आज हामी यस भिडियो मार्फत अमेरिकी युद्ध तथा अमेरिकी क्रान्तिकारी युद्धको विषयमा जानकारी लिन गइरहेका छौँ, जसलाई हामी अङ्ग्रेजीमा अमेरिकन वार तथा अमेरिकन रिभोल्युसनरी वार भन्ने गर्दछौँ। अमेरिकी युद्ध सन् 1765 देखि 1783 सम्म अर्थात् 18 वर्षसम्म चलेको थियो। अमेरिकी क्रान्ति विशेष गरी दुई गुटहरूमा लडिएको थियो। एउटा गुट थियो अमेरिकनहरूको गुट, जसलाई हामी राष्ट्रवादीहरूको गुट भन्दछौँ, जसलाई अङ्ग्रेजीमा प्याट्रियट्स भन्ने गर्दछौँ। अमेरिकी गुटलाई फ्रान्स साम्राज्यले सम्पूर्ण रूपमा साथ दिएको थियो र स्पेन र नेदरल्यान्ड्सको पनि केही हदसम्म सहायता प्राप्त भएको थियो। अमेरिकी युद्ध ब्रिटिसहरूको विरुद्धमा लडिएको थियो, अर्थात् अङ्ग्रेजहरूको विरुद्धमा लडिएको थियो र ब्रिटिसहरूलाई केही अमेरिकन वफादारहरूले साथ दिएका थिए, जसलाई अङ्ग्रेजीमा हामी लोयलिस्ट भन्ने गर्दछौँ। जो अमेरिकनहरू भएर पनि ब्रिटिसहरूप्रति वफादार रहेका थिए। 20% अमेरिकनहरू ब्रिटिसहरूको समर्थनमा थिए भने 80% अमेरिकनहरू ब्रिटिसहरूको विरुद्धमा अर्थात् राष्ट्रवादीहरूको समर्थनमा रहेका थिए। जस्तो कि आजको दिनमा 20% लोयलिस्ट वफादारहरू एमसिसीको समर्थन गरिरहेका छन् भने 80% राष्ट्रवादी नेपालीहरू एमसिसीको विरुद्धमा र देशको सार्वभौम सत्ताको रक्षाको निमित्त सङ्घर्ष गरिरहेका छन्, जुटिरहेका छन्। अमेरिकी युद्धको विषयमा तपाईहरू सबैभन्दा पहिला के कुरामा प्रष्ट हुनुहोस् भने यसलाई दक्षिण अफ्रिकाको सङ्घर्षसँग तुलना नगरिदिनुहोस्, किनकि दक्षिण अफ्रिका भनेको कालाहरूको देश हो, निग्रोहरूको देश हो। तर त्यहाँ व्यापारको नाममा पछिबाट ब्रिटिस गोराहरू गए र शासन गरे र विदेशीहरूको शासन व्यवस्थाको विरुद्धमा त्यहाँका कालाहरूले सङ्घर्ष गरे र स्वतन्त्रता हासिल गरे र त्यहीँका कालाहरू त्यस देशका शासकहरू बने। तर अमेरिकी सङ्घर्ष, अमेरिकी युद्ध त्यस्तो होइन। अमेरिकन क्रान्ति भन्नाले ब्रिटेनबाटै गएका गोरा आर्यहरू जो अमेरिकामा गएर 13वटा उपनिवेश बनाएर बसेका थिए, तिनै ब्रिटेनबाट गएका ब्रिटिस गोराहरूलाई आफ्नै मातृदेश ब्रिटिस साम्राज्यको नीति र व्यवस्था मन नपरेर गरेको सङ्घर्षलाई, अर्थात् मातृदेश ब्रिटेन र उसकै उपनिवेशहरू बीच भएको सङ्घर्षलाई हामी अमेरिकन युद्ध भनेर बुझ्दछौँ। अमेरिकामा सबैभन्दा पहिला स्पेनले आफ्नो उपनिवेशको स्थापना गरेको थियो। अमेरिकामा सबैभन्दा पहिला युरोपबाट सन् 1492मा क्रिस्टोफर कोलम्बस नामको व्यक्ति अमेरिका पुगेका थिए। तर अमेरिकाको खोजीमा नभएर इन्डियाको खोजीमा उनी त्यहाँ पुगेका थिए। क्रिस्टोफर कोलम्बस इटालियन नागरिक थिए, तर उनी स्पेनको तर्फबाट नयाँ देशको खोजीमा निस्किएका थिए, किनकि कोलम्बसलाई जहाज स्पेनको राजाले प्रदान गरेका थिए। त्यसै कारण अमेरिकामा सबैभन्दा पहिला आफ्नो साम्राज्य स्थापना गर्नमा स्पेन सफल भएको थियो। त्यसपछि फ्रान्सिसीहरू पनि उक्त क्षेत्रमा पुग्न सफल भयो र पछि फेरि ब्रिटिसहरू पनि त्यहाँ पुग्न सफल भयो। 16औं र 17औं शताब्दीसम्म आइपुग्दा स्पेन, फ्रान्स र ब्रिटेन तीनवटै देशहरूले अमेरिकामा आफ्नो आफ्नो उपनिवेशहरू स्थापना गर्न सफल भए। सन् 1607 देखि 1732 सम्मको अवधिमा ब्रिटिसहरूले आफ्नो 13वटा उपनिवेशहरू अमेरिकामा स्थापना गर्न सफल भए र यी 13वटै उपनिवेशहरूको आफ्नो आफ्नै सरकारहरू रहेका थिए र सबैको शासन व्यवस्थाहरू पनि आफ्नै आफ्नै खालको हुने गर्दथे। यो म्याप सन् 1700 को म्याप हो। यो म्यापमा रहेको यो क्षेत्र ब्रिटिसको उपनिवेश रहेको क्षेत्र हो, जहाँ ब्रिटेनको जम्मा 13वटा उपनिवेशहरू रहेका छन्। अमेरिकाको दक्षिणी क्षेत्र वर्तमान फ्लोरिडा र मेक्सिकोमा भने स्पेनको उपनिवेश रहेको थियो र यो बीचको क्षेत्रमा भने फ्रान्सको उपनिवेश रहेको थियो। यो म्यापमा हेर्दा फ्रान्सको उपनिवेश क्षेत्र सबैभन्दा ठुलो देखिए तापनि वास्तवमा यो क्षेत्रमा त्यहाँका मूल आदिवासीहरू बसोबास गर्ने गर्दथे। प्रोपागान्डाको र प्रचारबाजीको हिसाबले अमेरिका कोलम्बसले पत्ता लगाए भनेर भनिए तापनि कोलम्बस पुग्नुभन्दा हजारौँ वर्ष पहिले त्यहाँ मानिसहरू बसोबास गर्ने गर्दथे, जसलाई रेड इन्डियनको नाम दिएको थियो। आज आएर उनीहरूलाई नेटिभ अमेरिकन भन्न थालिएको छ। उनीहरू चाहिँ उपनिवेशवादी स्पेनिस, ब्रिटिस तथा फ्रान्सिसीहरू त्यहाँ पुग्नुभन्दा हजारौँ वर्ष अघिदेखि नै त्यहाँ बसोबास गर्न थालिसकेका थिए। यी नेटिभ अमेरिकनहरूको पनि
आफ्ना आफ्नै समूहहरू, आफ्नै आफ्नै सम्प्रदायहरू सयौँको सङ्ख्यामा रहेका थिए, जसको आफ्नो आफ्नै रीतिरिवाज, परम्परा, रहनसहन आदि रहेका थिए। यिनीहरू झोपडीहरूमा रहने गर्दथे। यिनीहरू जनावरहरूको शिकार गर्ने गर्दथे तथा जनावरहरूको छालाहरू एक अर्काको समूहबीच व्यापार पनि गर्ने गर्दथे र यिनीहरूको आफ्नो आफ्नो सम्प्रदाय पछि अलग अलग भाषाहरू हुने गर्दथे। तसर्थ यो विशाल क्षेत्रमा फ्रान्सको उपनिवेश रहे तापनि यहाँ आदिवासीहरूको बाहुल्यता रहेको थियो। वास्तवमा फ्रान्सको उपनिवेशको मुख्य सहर चाहिँ यो समुद्री तटमा मात्रै सीमित रहेको थियो, जुन क्षेत्र वर्तमान अमेरिकाको लुजियाना क्षेत्र अन्तर्गत पर्दछ। र यो लामो नदी नर्थ अमेरिकाकै सबैभन्दा लामो मिसिसिपी नदी हो र यही नदीको किनारहरूमा फ्रान्सेलीहरूले आफ्नो व्यापारिक केन्द्रहरूको निर्माण गरेका थिए, जहाँबाट उनीहरूले अमेरिकाको मूल आदिवासीहरूसँग व्यापार गर्ने गर्दथे। मैले यहाँ नेटिभ अमेरिकनहरूलाई मूल आदिवासी भनेर यस कारणले सम्बोधन गरेको छु कि किनकि अमेरिकामा मानिसहरूको उत्पत्ति भएको छैन। तसर्थ नेटिभ अमेरिकनहरू पनि हजारौँ वर्ष अगाडि या कुनै न कुनै कालखण्डमा त्यहाँ पुगेका हुन्, त्यहीँ उत्पत्ति भएका होइनन्। यदि नेटिभ अमेरिकनहरू त्यहीँ उत्पत्ति भएको थियो भने मैले उनीहरूलाई मूलवासी भनेर सम्बोधन गर्नुपर्ने हुन्थ्यो, किनकि मानिसहरूको उत्पत्ति कि एसियामा भएको छ, कि अफ्रिकामा भएको छ, कि युरोपमा भएको छ। तथापि फ्रान्सले यति ठुलो क्षेत्रमा आफ्नो नियन्त्रण रहेको कुरा बताउनुको मुख्य कारण हो ताकि अन्य दुई उपनिवेशवादी देशहरू ब्रिटेन र स्पेनले उक्त क्षेत्रमा प्रवेश गरेर आफ्नो व्यापार सुरु नगरून् या आफ्नो क्षेत्र रहेको दाबी नगरून्। र यो म्यापमा हेर्नुहोस्, यो अमेरिकाको ग्रेट लेक्स हुन्, जसमा 5वटा लेक्स रहेका छन्। र यो सुपेरियर ताल हो, यो मिचिगन ताल हो, र यो हुरोन ताल हो, र यो एरी ताल हो, र यो ओन्टारियो ताल हो। यो क्षेत्र तपाईँलाई थाहा भइसक्यो, यो क्षेत्र ब्रिटिसको उपनिवेश रहेको क्षेत्र हो, जसमा ब्रिटेनले 13वटा उपनिवेशहरू निर्माण गरेको थियो, जसमा रहेको छ न्यू ह्याम्पसायर, म्यासाचुसेट्स, रोडे आइल्यान्ड, कनेक्टिकट, न्युयोर्क, न्यू जर्सी, पेन्सिल्भेनिया, डेलावेयर, म्यारील्यान्ड, भर्जिनिया, नर्थ क्यारोलिना, साउथ क्यारोलिना र जर्जिया। यी 13वटा उपनिवेशहरू अमेरिकन वार अफ इन्डिपेन्डेन्स 1775 to 1783 को समयमा स्वतन्त्र बन्न पुग्यो। कोबाट भन्दा ब्रिटिस साम्राज्यको नियन्त्रणबाट। तपाईँलाई म स्पष्ट गर्न चाहन्छु, तपाईँहरू अन्यलमा पढ्नुहुन्छ ला जस्तो लागेर म पुनः यसलाई स्पष्ट गर्न चाहन्छु। यो 13वटा उपनिवेशहरू स्वतन्त्र बन्न पुगे अमेरिकन वार पछि। कोबाट? ब्रिटिस साम्राज्यको नियन्त्रणबाट। तर यो 13वटा उपनिवेशमा कुन मानिसहरू बस्दछन् भन्दा ब्रिटेनबाटै गएका, धार्मिक रूपमा प्रताडित भएका तिनै ब्रिटिस गोरा आर्यनहरू नै बस्दछन्। तर उनीहरूको उपनिवेश स्वतन्त्र भयो अमेरिकन युद्धपछि। कोबाट? आफ्नै मातृदेशको शासन व्यवस्थाबाट। यो कुरामा तपाईँहरू स्पष्ट हुनुहोला। र तपाईँहरूलाई म यो कुरा पनि स्पष्ट गराउन चाहन्छु कि 1775 देखि 1783 सम्म जो अमेरिकामा अमेरिकन क्रान्तिकारी युद्ध सम्पन्न भयो, यो युद्धमा त्यहाँका मूल आदिवासी अर्थात् रेड इन्डियनसँग कुनै पनि सरोकार छैन। यो अमेरिकन युद्ध विशुद्ध रूपमा ब्रिटिस साम्राज्यको शासक र अमेरिकामा 13वटा उपनिवेश बनाएर रहेका ब्रिटिस गोराबीचको सङ्घर्ष हो, जसलाई हामी अमेरिकन रेभोल्युसन वार भनेर पढ्ने गर्दछौँ। अमेरिकी क्रान्तिकारी युद्ध पनि अमेरिकी क्रान्तिकै एक हिस्सा रहेको थियो, किनकि अमेरिकी क्रान्ति सन् 1765 देखि सुरु भएको थियो र सन् 1783 मा समाप्त भएको थियो। यसै अमेरिकी क्रान्तिकै बीचमा सन् 1775 बाट अमेरिकी क्रान्तिकारी युद्ध पनि सुरु भएको थियो र सन् 1783 मा सँगै समाप्त भएको थियो। यी 13वटा उपनिवेशहरू अमेरिकी क्रान्तिकारी युद्धपछि स्वतन्त्र बन्न पुगे, जुन पछि गएर अमेरिकाको 13वटा स्टेटहरूको रूपमा परिणत भए र पछि यिनीहरू नै मिलेर युनाइटेड स्टेट्स अफ अमेरिका बने। भलै आज युनाइटेड स्टेट्स अफ अमेरिकामा 50वटा स्टेटहरू होलान्, तर सुरुवात यिनै 13वटा उपनिवेशहरू स्टेटहरूमा परिणत भइसकेपछि, यिनीहरू युनाइटेड भइसकेपछि युनाइटेड स्टेट्स अफ अमेरिकाको सुरुवात भएको हो।
अमेरिकामा स्पेन, फ्रान्स र ब्रिटेन तीनवटै युरोपीय देशहरूको उपनिवेश रहेको थियो। यी युरोपियन देशहरूले अन्य मुलुकहरूमा आफ्नो उपनिवेश निर्माण गर्नुको एउटै उद्देश्य हो, आफ्नो मातृदेशलाई समृद्ध, मजबुत एवं शक्तिशाली बनाउनु। कोही टट्टुहरूले भन्ने गर्दछन् कि नेपाल अमेरिकाको हातमा सुम्पिदियो भने नेपालको विकास भएर जान्छ, नेपाल पनि अमेरिका जस्तै हुन्छ। त्यस्तो होइन। यदि कुनै पनि साम्राज्यवादी देशले अर्काको देशमा गएर नियन्त्रण जमाउँदछ, शासन गर्दछ भने पक्कै पनि आफ्नो स्वार्थको निम्ति, आफ्नो फाइदाको निम्ति, आफ्नो लाभको निम्ति नियन्त्रण जमाएको हुन्छ, न कि त्यस देश र त्यस देशको देशवासीको हितको निम्ति। त्यसकारण यदि कुनै पनि नेताले, कुनै पनि व्यक्तिले, कुनै पनि साम्राज्यवादी देशले आफ्नो देशमा आएर आफ्नो देशको र आफ्नो देशवासीको हित गर्दछ, विकास गर्दछ भनेर बयान दिन्छ भने त्यो केवल देशद्रोही दलालहरूको पेट भर्ने अभियानभन्दा ज्यादा केही पनि हुन सक्दैन, जुन अभियान जनताहरूमा भ्रम सिर्जना गरेर आफू पुरा गर्न चाहन्छ। त्यो अभियान भनेको यस्तो देशद्रोही अभियान हो जसले देश र देशवासीलाई कङ्गाल बनाउँदछ र व्यक्ति मोटाउने गर्दछ। नेपालमा अमेरिकाले नियन्त्रण जमाउन खोज्नुको एउटै उद्देश्य हो कि आफ्नो देशलाई समृद्ध एवं शक्तिशाली बनाउनु। त्यस्तै ब्रिटिसहरू भारतमा आएका थिए, बर्मामा आएका थिए, उसको पनि एउटै उद्देश्य रहेको थियो कि आफ्नो उपनिवेश रहेका देशहरूलाई समृद्ध बनाउनु नभएर तिनीहरूलाई जति लुट्न सकिन्छ लुट्नु र आफ्नो मातृदेशलाई समृद्ध एवं शक्तिशाली बनाउनु। यी तीनवटै उपनिवेशवादी देशहरू पनि अमेरिकाको समृद्धि सोचेर अमेरिकाको विकास गर्न त्यहाँ गएका थिएनन्, बरु त्यहाँको स्रोत र साधनहरूमाथि धेरैभन्दा धेरै नियन्त्रण गरेर त्यहाँका मूल आदिवासीहरू मार्फत त्यहाँका कच्चा पदार्थहरू हत्याएर उनीहरूको हातमा तयारी सामग्रीहरू निर्यात गर्दै आफ्नो मातृदेश ब्रिटेन, फ्रान्स र स्पेनलाई समृद्ध बनाउने उद्देश्य रहेको थियो। उपनिवेशवादी देशहरू आफ्नो आफ्नो कोलोनीहरूबाट कच्चा पदार्थहरू आफ्नो आफ्नो मातृदेशमा लैजाने गर्दथे र आफ्नो मातृदेशमा उत्पादित वस्तुहरू तयार बनाएर त्यही आफ्नो उपनिवेशलाई बजारको रूपमा प्रयोग गर्ने गर्दथे। यसरी सबैभन्दा बढी आफ्नो उपनिवेशहरू स्थापना गरेर विश्वमा लुट मचाउनेहरू ब्रिटेन रहेको थियो, जो लुटेको धनले गर्दा दोस्रो विश्वयुद्ध अघिसम्म विश्वकै शक्तिशाली देशको रूपमा स्थापित भएको थियो। युरोपियन देशहरूले आफ्नो उपनिवेश एसिया, अफ्रिका तथा अमेरिकामा निर्माण गरेका थिए, जहाँबाट स्रोत साधनहरू आफ्नो आफ्नो मातृदेशहरूमा पुर्याएर म्यानुफ्याक्चर्ड गुड्स आफ्नो उपनिवेश देशहरूमा निर्यात गरेर अकुत सम्पत्ति आर्जन गर्ने गर्दथे। अब लागौँ अमेरिकी क्रान्तिकारी युद्धको कारणहरूतर्फ। अमेरिकी क्रान्तिकारी युद्धको विशेष गरी तीनवटा कारणहरू रहेका छन्। पहिलो रहेको छ सामाजिक सांस्कृतिक कारण, र दोस्रो रहेको छ सांस्कृतिक कारण, र तेस्रो रहेको छ आर्थिक कारण। अब लागौँ अमेरिकी क्रान्तिकारी युद्धको पहिलो कारण सामाजिक सांस्कृतिक कारणतर्फ। स्पेनको राजा थिए क्याथोलिक, तसर्थ स्पेनमा रहेका प्रोटेस्टेन्ट धर्मावलम्बीहरूलाई स्पेनको सरकार सौतेला व्यवहार गर्दथ्यो, उनीहरूलाई आनन्दसँग रहन दिँदैनथे। प्रोटेस्टेन्टहरूलाई विभिन्न तरिकाले प्रताडित गर्ने गर्दथे, जस्तो कि प्रोटेस्टेन्टहरूको चर्च निर्माणहरूमा प्रतिबन्ध लगाइन्थ्यो, उनीहरूमाथि अत्यधिक कर थोपर्ने गरिन्थ्यो र उनीहरूलाई विविध किसिमले शोषण गर्ने र प्रताडित गर्ने गरिन्थ्यो। त्यसैकारण आफ्नो देशको सरकारद्वारा धार्मिक रूपमा प्रताडित समुदायहरू आफ्नो सुरक्षित थलोको निमित्त उत्तरी अमेरिका पुगेका थिए, जहाँ आफ्नो धर्ममाथि कुनै पनि किसिमको पाबन्दीहरू नरहोस् र आफ्नो धार्मिक रीतिरिवाज स्वतन्त्रतापूर्वक पालना गर्न सकियोस्। यसरी स्पेनका प्रोटेस्टेन्टहरू उत्तरी अमेरिका पुगेका थिए। ठिक त्यसै गरी इङ्ल्यान्डमा त्यहाँका राजाले चर्च अफ इङ्ल्यान्डलाई अपनाउने गर्दथे। त्यसैकारण त्यहाँका क्याथोलिक धर्मावलम्बीहरूमाथि विविध तरिकाले प्रताडित गर्ने गरिन्थ्यो, जसको कारण क्याथोलिकहरू इङ्ल्यान्डमा स्वतन्त्रतापूर्वक आफ्नो धर्म, परम्परा र रीतिरिवाजहरू मान्न पाउँदैनन् थिए, जसले गर्दा इङ्ल्यान्डबाट पनि धार्मिक रूपमा प्रताडित गरिएका क्याथोलिकहरू भागेर उत्तरी अमेरिका पुगेका थिए। समग्रमा भन्नुपर्दा युरोपको विभिन्न देशहरूमा धार्मिक रूपमा प्रताडित भएका मानिसहरू उत्तरी अमेरिका पुगेका थिए, जसमध्ये कोही क्याथोलिक रहेका थिए त कोही प्रोटेस्टेन्टहरू रहेका थिए। तर
जुन धार्मिक सम्प्रदायहरूको भएको भए तापनि उनीहरूले अमेरिकामा चाहिँ आफ्नो आफ्नो मातृदेशको जस्तो नभएर एक उदारवादी लिबरल तथा प्रगतिशील समाजको निर्माण गर्ने विचार गरे, सोच बनाए। उत्तरी अमेरिकामा पुगेका आप्रवासीहरूले त्यहाँ उदारवादी तथा प्रगतिशील समाजको निर्माण गर्ने सोच बनाउनुको मुख्य कारण हो ज्ञानोदय काल अर्थात् एज अफ इन्लाइटनमेन्ट। 17th तथा 18th सेन्चुरीलाई हामी इतिहासमा ज्ञानोदय काल अर्थात् एज अफ इन्लाइटनमेन्ट भन्ने गर्दछौँ, जुन समयमा विभिन्न विद्वानहरूले वैचारिक क्रान्तिहरू गरेका थिए, विभिन्न विचारधाराहरूको प्रतिपादन गरेका थिए, जुन विचारधाराहरूको माध्यमबाट मानिसहरूको सोचहरूमा पनि व्यापक परिवर्तन आएको थियो। एज अफ इन्लाइटनमेन्टलाई एज अफ रिजन, द इन्लाइटनमेन्ट पनि भन्ने गरिन्छ। यो कालमा युरोपमा चलिरहेको सोच विचारहरूको विरुद्धमा विद्वानहरूको विचारधाराले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। किनकि ज्ञानोदय कालभन्दा अघिसम्म कसैले पनि भगवानको विषयमा, ईश्वरको विषयमा, राजाको विषयमा, राजकुमारको विषयमा, मानव अधिकारको विषयमा, उदारवादको विषयमा, सम्पत्तिको हकको सम्बन्धमा, लोकतन्त्रको विषयमा अर्थात् राजतन्त्रको अन्त्यको विषयमा कसैले पनि आवाज उठाउँदैनथ्यो, कसैले पनि प्रश्न गर्दैनथ्यो। तर अब प्रश्न उठाउन थालिसकेका थिए, अब आफ्नो आफ्नो विचारहरू राख्न थालिसकेका थिए। यही ज्ञानोदय कालमा विभिन्न विचारकहरूले, विभिन्न दार्शनिकहरूले राजाको विषयमा प्रश्न खडा गर्न थाले। राजाकै छोरा राजा किन बन्नुपर्ने जस्ता प्रश्नहरू खडा गर्न थाले। त्यसको कारणहरूको विषयमा, त्यसको फाइदा र बेफाइदाको विषयमा सिद्धान्तहरू, आफ्नो विचारहरू प्रतिपादन गर्न थाले। त्यसैले ज्ञानोदय काललाई साइन्टिफिक रिभोल्युसन पनि मान्ने गरिन्छ। फलस्वरूप 17औं तथा 18औं शताब्दीमा विभिन्न नयाँ नयाँ सिद्धान्तहरू, विचारधाराहरू विकसित हुन पुगे, जस्तो कि प्राकृतिक सिद्धान्त, उदारवाद, सम्पत्तिको हक तथा लोकतन्त्र आदि आदि। यही इन्लाइटनमेन्टको पिरियडमा मानिसहरूको लिबर्टी, प्रोग्रेस, टोलरेन्स, फ्रेटर्निटी, सेपरेसन अफ चर्च एन्ड स्टेट आदिको विषयमा अडान लिएर वकालतहरू गर्न थालियो। वास्तवमा भन्ने हो भने यी समस्त विचारधाराहरूले अमेरिकी क्रान्तिमा अधिक योगदान पुर्याएका थिए। अमेरिकामा रहने जति पनि मानिसहरू थिए उनीहरूले यी नयाँ नयाँ विचारधाराहरू अध्ययन गरिसकेपछि उनीहरू यति धेरै प्रभावित बन्न पुगे कि उनीहरू यसलाई अर्थात् उदारवाद तथा लोकतन्त्रलाई व्यावहारिक रूपमा आफ्नो मुलुकमा लागू गर्न चाहन्थे। यदि तपाईँहरू उदारवादको विषयमा जानकारी लिन चाहनुहुन्छ भने अर्थात् लोकतन्त्रको विषयमा जानकारी लिन चाहनुहुन्छ भने मेरो यो भिडियोहरू हेर्न सक्नुहुनेछ। किनकि 16औं र 18औं शताब्दीमा लोकतन्त्र भन्ने नै थिएन। युरोपका समस्त देशहरूमा राजतन्त्र नै रहेको थियो। तर जब उदारवादको विषयमा, लोकतन्त्रको विषयमा मानिसहरूले अध्ययन गर्न थाले, जसले गर्दा यी विषयहरूमाथि चर्चा परिचर्चाहरू हुन थाले, जसले अन्ततगत अमेरिकी क्रान्तिमा ठुलो योगदान पुर्यायो। नेपालको कुरा गर्ने हो भने पनि सन् 1985मा डाक्टर गोपाल गुरुङले लोकतन्त्रको आवाज नेपालको इतिहासमै पहिलोपल्ट आफ्नो पुस्तक नेपाली राजनीतिमा अधेका सच्चाइ मार्फत उठाएका थिए, जुन बेला नेपालमा पञ्चायती शासन व्यवस्था रहेको थियो, जसले गर्दा राजाको सरकारी अफिसरहरूबाट उनलाई अनेकौं धम्कीहरू आए, जेलनेल भए, देशद्रोहीको आरोप लाग्यो, राजगद्दी ताकेको आरोप लाग्यो, देश छाडेर भूमिगत बस्नु पर्यो। गोपाल गुरुङ भेडा हो, राजाले प्रधानमन्त्री जस्तो पद दिँदा पनि नखाने मूर्ख हो, राजतन्त्रको विरोध गरेर गोपाल गुरुङले पहाडलाई मुक्का हान्दैछ भनेर खिल्ली उडाइयो। तर त्यही पुस्तकको प्रकाशनपछि नेपालमा व्यापक रूपमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय प्रशासनको बारेमा चर्चा परिचर्चा हुन थाल्यो। परिणामस्वरूप उक्त पुस्तकको 30 वर्षपछि नेपालमा लोकतन्त्र आयो र तिनै खिल्ली उडाउने पार्टीको तर्फबाट राष्ट्रपति बन्न पुगे, प्रधानमन्त्री बन्न पुगे। भन्नुको अर्थ हो कुनै पनि दार्शनिकको नयाँ विचारधारा तत्कालीन व्यवस्थाको विपक्षमा र त्योभन्दा राम्रो व्यवस्थाको पक्षमा हुने गर्दछ, जसले गर्दा तत्कालीन शासकहरूद्वारा उपेक्षा गरिन्छ, तर कालान्तरमा त्यसले आमूल परिवर्तन ल्याएर छाड्दछ। ज्ञानोदय कालमा जोन लक, इम्मानुएल कान्त, मन्टेस्क्यू, बेन्जामिन फ्र्याङ्कलिन तथा थोमस पेन जस्ता विद्वानहरूको विचारधाराले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। जोन लकलाई उदारवादको जनक अर्थात् फादर अफ लिबरलिजम भन्ने गरिन्छ, जसले शक्ति जनताहरूबाट आउँछ भनेका थिए, अर्थात् पावर कम्स फ्रम पिपल, अर्थात् शक्ति
न राजाबाट आउँछ न राजकुमारबाट, बरु शक्ति जनताबाट प्राप्त हुन्छ भनेका थिए। अभिव्यक्ति सामान्य जस्तै नै छ, तर विश्वमै राजतन्त्र एकदलीय व्यवस्था छाएको समयमा उक्त कुरा ओकल्नु भनेको फलामको चिउरा चबाउनु जस्तै नै थियो। जस्तै इम्यानुएल कान्त जर्मन दार्शनिक थिए, त्यस्तै बेन्जामिन फ्र्याङ्कलिन अमेरिकाका दार्शनिक थिए जसलाई अमेरिकाको फाउन्डिङ फादर पनि मान्ने गरिन्छ। मन्टेस्क्यू एक फ्रेन्च दार्शनिक रहेका थिए जसलाई सेपरेसन अफ पावर अर्थात् शक्ति विकेन्द्रीकरणको मुख्य सिद्धान्तकार मान्ने गरिन्छ। त्यस्तै थोमस पेन पनि अमेरिकन दार्शनिक नै रहेका थिए, उनलाई पनि अमेरिकाको फाउन्डिङ फादर मान्ने गरिन्छ। यी माथि उल्लिखित दार्शनिकहरूको विचारधाराले एज अफ इन्लाइटनमेन्टको समयमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए, जुन अमेरिकी क्रान्तिको निमित्त एक महत्त्वपूर्ण सहायक बन्न पुग्यो। अब लागौँ अमेरिकी क्रान्तिकारी युद्धको राजनीतिक कारणतर्फ। मैले पहिला नै भनिसकेको छु कि अमेरिकी क्रान्तिकारी युद्ध अमेरिकाको शासक र अमेरिकाको जनताको बीचको सङ्घर्ष नभएर ब्रिटिस सरकार र ब्रिटेनको अमेरिकामा रहेको कोलोनीहरू बीचको सङ्घर्ष रहेको थियो, जुन सङ्घर्षलाई हामी अमेरिकन क्रान्तिकारी युद्ध भनेर बुझ्ने गर्दछौँ। किनकि ब्रिटेनको 13वटा उपनिवेशहरूको आफ्नो आफ्नै शासन व्यवस्थाहरू रहेका थिए। हरेक उपनिवेशको प्रतिनिधि सभाहरूमा त्यहीँका उपनिवेशको नागरिकहरू चयन भएर आउने गर्दथे, तर प्रत्येक कोलोनीको शासक अर्थात् गभर्नरहरू चाहिँ सिधै इङ्ल्यान्डको राजधानी लन्डनमा रहेको ब्रिटिस क्राउन अर्थात् राजाबाट नियुक्त भएर आउने गर्दथे। र यसरी अमेरिकामा रहेका प्रत्येक कोलोनीहरूमा शासकहरू चाहिँ इङ्ल्यान्डको पार्लियामेन्टद्वारा अर्थात् राजाद्वारा सिधै नियुक्ति भएर प्रत्येक कोलोनीहरूमा आउने गर्दथे, जुन एकदमै शक्तिशाली एवं भिटो पावर सम्पन्न हुने गर्दथ्यो, जसलाई त्यहाँ चुनिएर आएका सदस्यहरूले अर्थात् संसदहरूले चाहेर पनि बदल्न सक्दैनथे। त्यसको साथै देशको हरेक क्षेत्रमा उच्च स्तरीय अफिसरहरू, अधिकारीहरू, सैनिक प्रमुखहरू पनि इङ्ल्यान्डबाट नै चयन भएर आउने गर्दथे, नियुक्ति भएर आउने गर्दथे। यसै कारण समस्या कहाँबाट सुरु भयो भने अमेरिकामा रहेका 13वटै उपनिवेशहरूमा ब्रिटेनबाटै कानुनहरू, ब्रिटेनकै पार्लियामेन्टबाट कानुनहरू पारित भएर आउने गर्दथे र सबै उपनिवेशहरूमा लागू हुने गर्दथ्यो। तसर्थ प्रत्येक उपनिवेशका मानिसहरू चाहन्थे कि हाम्रो निम्ति कानुन ब्रिटेनमा बनिन्छ भनेदेखि त्यो कानुन बनाउने ठाउँमा हाम्रो मान्छेको अर्थात् यहाँका जनताले चयन गरेको नेतृत्वहरूको पनि कानुन बनाउने ठाउँमा प्रतिनिधित्व भएको हुनुपर्दछ भन्ने चाहन्थे। तर ब्रिटेनको राजाले उनीहरूको प्रतिनिधित्वलाई इन्कार गर्ने गर्दथे। त्यतिसम्म पनि ठिकै नै चल्दै थियो, तर समस्या तब सुरु भयो जब ब्रिटिस राजाले आफ्नो शक्तिको दुरुपयोग गर्दै आफ्नो शासनको गलत फाइदा उठाउँदै ब्रिटिस पार्लियामेन्टद्वारा आफ्नो उपनिवेशका नागरिकहरूको विरुद्धमा कानुनहरू पारित गराए र लागू गराउन सुरु गरे। कतिपय कानुनहरू त्यस्ता थिए कि जुन कानुन उपनिवेशका नागरिकहरूलाई एकदमै मन परेको थिएन वा सहनै नसक्ने किसिमको रहेको थियो, जसले गर्दा ब्रिटिस सरकारको विरुद्धमा क्रान्ति गर्नै पर्ने स्थिति सिर्जना भयो। अब लागौँ अमेरिकी क्रान्तिको आर्थिक कारणतर्फ। अमेरिकी क्रान्तिको सबैभन्दा प्रमुख कारणमध्ये आर्थिक कारणलाई प्रमुख मान्न सकिन्छ। अमेरिकामा रहेका ब्रिटेनको उपनिवेशहरूमा ब्रिटिस सरकारले अनेकौँ पाबन्दीहरू लगाएको थियो। सन् 1651 देखि आफ्नो उपनिवेशहरूमाथि ब्रिटेनले अनेकौँ नेभिगेसन एक्ट्स लागू गरे, जस अन्तर्गत ब्रिटिस सरकार व्यापारिक क्षेत्रमा एकाधिकार स्थापित गर्न चाहन्थे। सन् 1651 मा आएको नेभिगेसन एक्ट्सको अनुसार एसिया, अफ्रिका तथा अमेरिकाबाट इङ्ल्यान्डमा सरसामान ढुवानी गर्न सम्पूर्ण विदेशी जहाजहरूलाई प्रतिबन्ध लगाइयो। अब इङ्ल्यान्डमा र उसको उपनिवेशहरूमा माल सामान ढुवानी गर्न ब्रिटिस सरकारका जहाजहरू प्रयोग गर्नुपर्ने हुन थाल्यो। चाहे ब्रिटेनले भन्दा पनि सहज र सस्तो मूल्यमा नै फ्रान्स तथा स्पेनले आफ्नो जहाजहरू उपलब्ध गराएको नै किन नहोस्, तर सन् 1951 को नेभिगेसन एक्ट्सको अनुसार ब्रिटेनकै जहाजहरूमा माल सामानहरू ढुवानी गर्नुपर्ने भयो। सन् 1660 मा आएर अर्को नेभिगेसन एक्ट समस्त 13वटा उपनिवेशहरूमाथि लागू गरियो, जुन नियम अनुसार सम्पूर्ण उपनिवेशहरूले चिनी, सुर्ती, कटन तथा इन्डिगोको निर्यात अब केवल ब्रिटेनलाई मात्रै गर्न पाउने भयो। त्योभन्दा अघिसम्म अन्य युरोप,
अफ्रिकाका देशहरूलाई पनि निर्यात गर्न पाइन्थ्यो। तर सन् 1660 देखि ब्रिटिस सरकारले अत्यधिक मुनाफा कमाउने उद्देश्यले उक्त वस्तुहरूमाथि प्रतिबन्ध लगाइदिए ताकि यी समस्त कुराहरूमाथि आफ्नो एकाधिकार कायम रहन सकोस्। सन् 1663 मा फेरि अर्को नेभिगेसन एक्ट पारित गरियो र सम्पूर्ण ब्रिटिसको कोलोनी अर्थात् उपनिवेशहरूमाथि लागू गरियो, जस अन्तर्गत अब ब्रिटिस कोलोनीहरूले कुनै पनि देशहरूमाथि सिधै व्यापार गर्न पाउँदैनथ्यो। जस्तो कि उदाहरणको रूपमा जर्जियाले फ्रान्ससँग व्यापार गर्न चाहेको खण्डमा सिधै आफ्नो सामान फ्रान्समा निर्यात गर्न सक्दैनथ्यो। पहिला लन्डनमा पुगेर लन्डनबाट बल्ल फ्रान्स पुग्ने गर्दथ्यो। त्यस्तै इन्डियाले अमेरिका वा अफ्रिकासँग व्यापार गर्न चाहेमा वा आफ्नो सामान निर्यात गर्न चाहेमा सिधै नभएर लन्डन पुगेर त्यहाँबाट मात्रै गन्तव्य देशमा पुग्नुपर्ने हुन्थ्यो। सुरुवातमा त्यस्तो अवस्था थिएन, कुनै पनि किसिमको व्यापारिक प्रतिबन्धहरू पनि थिएन। अमेरिकामा रहेका हरेक उपनिवेशहरूले ब्रिटेनसँग मात्रै सिधा व्यापार गर्ने गर्दथे। पछि गएर 13वटा कोलोनीहरूमा आपसी व्यापारहरू पनि चल्न थाल्यो। एउटा कोलोनीमा उत्पादन भएका सामग्रीहरू अर्को कोलोनीमा बेच्न थालियो। जस्तो उत्तरी अमेरिकाको दक्षिणी कोलोनीहरू जर्जिया, क्यारोलिना क्षेत्रहरूमा कट्टनको उत्पादनहरू अर्थात् कपासको उत्पादनहरू हुने गर्दथ्यो भने उत्तरी क्षेत्र न्युयोर्कमा फ्याक्ट्री अर्थात् उद्योग धन्दाहरूको स्थापना भयो, जसले गर्दा अमेरिकाको दक्षिणी कोलोनीहरूबाट उत्तरी कोलोनीतर्फ कपासको व्यापार तथा निर्यात हुन थाल्यो र न्युयोर्कबाट तयारी पोसाक बनाएर जर्जिया, क्यारोलिना लगायत अन्य उपनिवेशहरूमा पनि कपडाको व्यापारहरू हुन थाल्यो। यी समस्त कोलोनीहरूमा आएका मानिसहरू सबै नै धार्मिक तथा साम्प्रदायिक हिसाबले प्रताडित मानिसहरू थिए। त्यसैकारण उनीहरू स्वतन्त्र तथा उदार समाजमा जिउन चाहन्थे। उनीहरूको सोच, विचार र भावनाहरू एउटै जस्तो रहेको थियो। यी सबै उपनिवेशहरू आपसी व्यापारको माध्यमहरूद्वारा आत्मनिर्भर बन्न चाहन्थे। आफू पनि कसैलाई अवरोध पुर्याउन चाहँदैनथे र सबै उपनिवेशहरूलाई मातृदेश ब्रिटिस सरकारको अवरोधहरू पनि मन्जुर थिएन। सबै कोलोनीहरू आपसी व्यापारको माध्यमद्वारा आफ्नो प्रगति गर्न चाहन्थे, तर ब्रिटिस सरकार उनीहरूको आन्तरिक व्यापारमा प्रतिबन्ध लगाउन चाहन्थे, हस्तक्षेप गर्न चाहन्थे, किनकि उनीहरूको आन्तरिक व्यापारबाट ब्रिटिस सरकारलाई कुनै पनि फाइदा हुँदैनथ्यो। अमेरिकामा रहेका उपनिवेशहरूले या त केवल ब्रिटेनसँग मात्रै व्यापार गर्नुपर्ने हुन्थ्यो या त ब्रिटिस सरकारले तोकिदिएको देश वा कोलोनीसँग मात्रै। अब ब्रिटिस सरकारको नेभिगेसन एक्टको कारणले गर्दा सम्पूर्ण कोलोनीहरूमाथि अवरोध सिर्जना हुन पुग्यो, किनकि जर्जिया र साउथ क्यारोलिना एक आपसमा जोडिएका कोलोनीहरू हुन्, तर यी दुई कोलोनीहरू बीच व्यापार गर्नु परेमा नेभिगेसन एक्टको अनुसार जर्जियाबाट जहाज ब्रिटेन पुगेर त्यहाँ सामानको सम्पूर्ण कर तिरेर सामान अनलोड भएर चेक जाँचपछि पुनः लोड भएर बल्ल साउथ क्यारोलिना पुग्ने गर्दथ्यो, जसले गर्दा ढुवानीको समय धेरै नै लामो हुने भयो। अनावश्यक कर ब्रिटिस सरकारलाई तिर्नुपर्ने भयो, इन्धनमा ज्यादा खर्च हुने भयो। त्यसकारण यी एक्टहरूप्रति उपनिवेशका मानिसहरू सन्तुष्ट थिएनन्। उक्त समयमा लिबरलिजमको विचारधाराले समाजमा गहिरो प्रभाव पारिरहेको थियो। उदारवादले व्यक्तिगत स्वतन्त्रतामा जोड दिएको छ। सरकार जनतामाथि नियन्त्रण गर्नुको निमित्त नभएर जनताको सुरक्षाको निमित्त मात्रै हुनुपर्दछ भन्ने ठान्दछ उदारवादले। उदारवादले त्यही सरकारलाई सर्वोत्कृष्ट ठान्दछ जसले कमभन्दा कम नियन्त्रण गरोस्। उदारवाद लोकतन्त्रको पक्षपोषक हुने गर्दछ। यी यावत विषयले अमेरिकामा रहेका कोलोनीहरूमा गहिरो प्रभाव पर्न थाल्यो। उदारवाद तथा नउदारवादको विषयमा जानकारी लिन चाहनुभएको खण्डमा मेरा यी भिडियोहरू हेर्न सक्नुहुनेछ। अमेरिकामा आएको उदारवादी विचारधाराको प्रभावसँगै व्यक्तिवादी र भौतिकवादी चिन्तनको पनि विकास हुन थाल्यो, जसले गर्दा स्वतन्त्र व्यापार हुनुपर्ने, व्यापारमा कुनै पनि प्रतिबन्ध हुन नहुने, करहरू हुन नहुने, आफूले जोसँग चाह्यो उहीसँग व्यापार गर्न पाउनुपर्ने, प्रत्येक कोलोनीले जुनसुकै देशहरूसँग आफ्नो व्यापार गरोस् तर कसैलाई सोधी खोजी र अनुमति लिइरहनु नपर्ने भन्ने आवाजहरू उठ्न थाल्यो। किनकि उदारवादी विचारधारा अनुसार व्यापार व्यक्तिगत मुनाफाको निमित्त गर्ने हो, कुनै राजा वा राजपरिवारको फाइदा र हितको निमित्त होइन भन्ने आवाजहरू पनि उठ्न थाल्यो। त्यसले गर्दा सम्पूर्ण कोलोनीहरूको स्वतन्त्रतामाथि प्रतिबन्ध लगाउने ब्रिटिस सरकार रहेकोले सम्पूर्ण कोलोनीहरूले आफ्नो साझा शत्रुको रूपमा मातृदेशलाई हेर्न थाले, जुन पछि गएर अमेरिकी क्रान्तिको एक प्रमुख कारण बन्न पुग्यो।
यो म्यापको माध्यमद्वारा हामी निहाल्न सक्दछौँ कि इङ्ल्यान्डको प्रतिबन्धको कारणले गर्दा उत्तरी अमेरिकाको व्यापार कसरी हुने गर्दथ्यो भन्ने कुरा, जसमा उत्तरी अमेरिकाको कोलोनीहरूबाट व्हेल ओइल, लम्बर्स, फोर्स, राइस, सिल्क, इन्डिगो, टोब्याको, सुगर, मोलासेस, वुड लगायतका सामानहरू सिधै अन्य युरोपीय देश तथा अफ्रिकामा नगएर केवल इङ्ल्यान्डमा गएको देखिन्छ र उपभोग्य वस्तुहरू, उत्पादित वस्तुहरू, तयारी वस्तुहरू, विलासीका सामानहरू चाहिँ आफ्नो कोलोनीहरूमा निर्यात भएको देखिन्छ। अमेरिकामा युरोपीय देशहरूले आफ्नो उपनिवेशहरू खडा गरेका थिए, तर आज हामी उत्तरी अमेरिकामा निग्रो नस्लका मानिसहरू पनि प्रशस्त रूपमा देख्न सक्दछौँ। पछि गएर उनीहरू ठुला ठुला नेताहरू, खेलाडीहरू समेत बन्न सफल भए, जस्तो कि मार्टिन लुथर किङ, बाराक ओबामा त अमेरिकाको प्रेसिडेन्ट नै बन्न सफल भए। यी अश्वेत मानिसहरूलाई या यिनीहरूको पुर्खाहरूलाई अमेरिकाको ठुला ठुला सुर्ती खेती, उखु खेतीहरूमा काम गराउन दासको रूपमा सस्तो मूल्यमा किनेर लैजाने गर्दथे अफ्रिकन देशहरूबाट। यो ब्रिटेनको दास व्यापार, स्लेभ ट्रेड एकदमै नाफामूलक रहेको थियो, किनकि यी दासहरूलाई पारिश्रमिकको रूपमा केवल जीविकोपार्जन भए हुन्थ्यो र उनीहरूको श्रम शोषणबाट ब्रिटिस सरकारले मनज्ञ धन आर्जन गर्न सफल भएको थियो भने यो स्लेभ ट्रेड 200-300 वर्षसम्म चलिरह्यो र 19औं शताब्दीमा आएर ब्रिटेनले स्लेभ ट्रेडलाई अन्त्य गरिदियो। तर जति वर्षसम्म चल्यो त्यसले ब्रिटेनलाई मालामाल बनाउन सफल भयो। त्यसको अलावा पनि 13वटा कोलोनीहरूमा आपसी व्यापारहरू पनि हुने गर्दथे, जसले गर्दा एटलान्टिक ओसन एक व्यस्त ट्रेड रुटको रूपमा रहेको थियो, विकसित बाटोको रूपमा रहेको थियो। नेभिगेसन एक्ट्स अमेरिकामा रहेका कोलोनीहरूको निमित्त व्यापारिक दृष्टिकोणले एकदमै अवरोध पुर्याउने खालको रहेको थियो, तर त्यसबाट बच्न अमेरिकाका कोलोनीहरूले लुकीछिपी तस्करी गर्ने गर्दथे। कुनै किसिमको कर नतिरिकन, कसैको अनुमति नलिइकन मनखुसी ढङ्गले आफूले चाहेको देशसँग व्यापार गर्ने गर्दथे, किनकि नेभिगेसन एक्ट्स कडाइका साथ लागू गरिएको थिएन। त्यसै कारण नेभिगेसन एक्टसँग कोलोनिस्टहरू पनि त्यति धेरै असन्तुष्ट या रुष्ट थिएनन्, किनकि यिनीहरूले तस्करीको माध्यमद्वारा अकुत धन आर्जन गरिरहेका थिए। तर सन् 1763 देखि भने नेभिगेसन एक्ट्सलाई कडाइका साथ लागू गर्न थाल्यो, किनकि सन् 1754 देखि सन् 1763 सम्म ब्रिटेनले 7 इयर्स वार लडेको थियो, जसमा ब्रिटेनले अत्यधिक आर्थिक क्षति बेहोर्नु परेको थियो, जसले गर्दा ब्रिटेनलाई आर्थिक रूपमा धेरै भार परेको थियो। अब नेभिगेसन एक्ट्समाथि कडाइका साथ लागू भएपछि तस्करीहरूमाथि पनि कडाइका साथ निगरानी राख्न थालियो। तस्करी गर्ने जहाजहरूमाथि नियन्त्रण गर्न थालियो, उनीहरूमाथि फाइन तिराउन थालियो, जसले गर्दा कोलोनीहरूमाथि नराम्रो असर पर्न थाल्यो, किनकि सन् 1651 देखि लागू भएको नेभिगेसन एक्ट्स लगभग 100 वर्षसम्म पनि कडाइका साथ लागू गरिएको थिएन, जुन अब सन् 1763 देखि कडाइका साथ लागू गरिन थालियो। हेरौँ छोटोमा 7 इयर्स वारलाई, जुन 1754 देखि 1763 सम्म चलेको थियो, जसले गर्दा ब्रिटेनको अर्थव्यवस्थामा नराम्रोसँग आघात पुर्यायो, जसले गर्दा ब्रिटेनले नेभिगेसन एक्ट्सलाई कडाइका साथ लागू गर्नु परेको थियो। 7 इयर्स वारलाई सप्तवर्षीय युद्ध भन्ने गरिन्छ, जुन वर्षको हिसाबले भन्ने हो भने 9 वर्षसम्म लडिएको थियो, तर मुख्य रूपमा यो लडाइँ सन् 1756 देखि 1763 सम्म लडिएको थियो, त्यसैले यसलाई 7 इयर्स वार भन्ने गरिन्छ। 7 इयर्स वार अर्थात् सप्तवर्षीय युद्ध ब्रिटेन र फ्रान्स बीच आफ्नो आफ्नो शासित क्षेत्रको विषयलाई लिएर लडिएको थियो, जुन लडाइँ आफ्नो मातृदेश युरोपमा नभएर अमेरिकामा रहेको दुवैको कोलोनीहरूको बीचमा लडिएको थियो। तर यो लडाइँ बिस्तारै बिस्तारै 5 महादेशहरूमा फैलिन पुग्यो। युरोप, उत्तरी अमेरिका, मध्य अमेरिका, पश्चिम अफ्रिकी समुद्री तट, भारत, फिलिपिन्ससम्म फैलिन पुग्यो। त्यसै कारण कतिपय इतिहासकारहरू यो युद्धलाई पहिलो विश्वयुद्ध पनि ठान्ने गर्दछन्।
भारतीय इतिहासको सन्दर्भमा सप्तवर्षीय युद्धलाई थर्ड कार्नाटिक वार 1757 to 1763 अर्थात् तृतीय कर्नाटक युद्ध भन्ने गरिन्छ र विश्वको अन्य क्षेत्रमा यसलाई द फ्रेन्च एन्ड इन्डियन वार अर्थात् 1754 to 63 भन्ने गरिन्छ। यो 7 इयर्स वारमा फ्रान्स पराजित बन्न पुग्छ, जसको कारण फ्रान्सले अमेरिकामा रहेको समस्त आफ्नो कोलोनीहरू गुमाउनु पुग्दछ। आफ्नो सम्पूर्ण कोलोनी अब ब्रिटेन र स्पेनलाई समर्पित गर्नुपर्ने हुन्छ। सन् 1763 मा आएर ट्रिटी अफ प्यारिस सम्पन्न भयो, जसले गर्दा फ्रान्स एन्ड इन्डियन वार समाप्त हुन पुग्यो र अमेरिकामा रहेको समस्त उपनिवेश फ्रान्सले स्पेन र ब्रिटेनलाई सुम्पिनु पर्यो। अमेरिकामा फ्रान्स पराजित भइसकेपछि ब्रिटिस कोलोनीले पनि फ्रान्सको सैनिक चुनौतीहरूबाट पनि सदासदालाई मुक्त भयो। अन्यथा फ्रान्स शक्तिशाली रहेको बेला ब्रिटिस कोलोनीहरूमाथि फ्रान्सले कुनै पनि बेला आक्रमण गर्न सक्ने त्रास बोकेर बस्नु परिरहेको थियो। यो नक्सामा हेरेर तपाईले अझ गहन रूपमा जानकारी लिन कन्सेप्ट बनाउन सक्नुहुनेछ। यो नक्सा सन् 1750 को हो, अर्थात् 7 इयर्स वारभन्दा अघिको हो। यो मध्य क्षेत्र जुन नीलो भागमा रहेको छ, जुन फ्रान्सको उपनिवेश क्षेत्र हो, तर जहाँ व्यापक रूपमा नेटिभ अमेरिकन्स अर्थात् रेड इन्डियन्स मानिसहरूको बसोबास रहेको थियो। पूर्वपट्टिको पिङ्क कलरको क्षेत्र ब्रिटिस कोलोनी हो, जहाँ ब्रिटेनको 13वटा कोलोनीहरू रहेका छन् र दक्षिणतर्फको ओरेन्ज कलरको क्षेत्र चाहिँ स्पेनको कोलोनी हो। तर सन् 1763 को ट्रिटी अफ प्यारिस अर्थात् प्यारिस सन्धिपछि भने फ्रान्सको यो क्षेत्र फ्रान्सले सम्पूर्ण रूपमा गुमाउनु पर्यो, जसले गर्दा मिसिसिपी नदीको पूर्वपट्टि ब्रिटेनको नियन्त्रणमा आयो र मिसिसिपी नदीको पश्चिमपट्टिको क्षेत्र भने स्पेनको नियन्त्रणमा हुन पुग्यो। यो म्यापमा अझ राम्रोसँग निहाल्न सकिन्छ, किनकि मिसिसिपी नदीको पूर्वपट्टि फ्रान्सको क्षेत्रलाई पिङ्क कलरमा देखाइएको छ र पश्चिमपट्टिको भागलाई येल्लो कलरमा देखाइएको छ, जुन स्पेनको नियन्त्रणमा पुग्यो। उक्त समयमा फ्रान्स र ब्रिटेनको बीचको सम्बन्ध राम्रो थिएन, त्यसै कारण पनि कुनै पनि बेला आफ्नो शक्तिले भ्याएको खण्डमा फ्रान्सले ब्रिटेनको उपनिवेशहरूमाथि आक्रमण गर्न सक्ने डरले ब्रिटेनलाई सताइरहन्थ्यो र त्यही डरले ब्रिटेनमा रहेका कोलोनिस्टहरूलाई पनि सताइरहेको हुन्थ्यो। त्यसै कारण पनि अमेरिकामा रहेका ब्रिटिस कोलोनीहरूले ब्रिटेनको शासन व्यवस्थालाई आत्मसात गर्नु परेको थियो, किनकि आफ्नो कोलोनीको रक्षा ब्रिटिस सेनाले नै गरिरहेका थिए। अन्यथा फ्रान्सले कुनै पनि बेला ब्रिटिस उपनिवेशलाई आफ्नो नियन्त्रणमा लिइसकेको हुन्थ्यो। ब्रिटेनको कोलोनीहरूले फ्रान्सको नियन्त्रणभन्दा कैयौँ गुणा बढी उत्कृष्ट ब्रिटिसको नियन्त्रणलाई ठान्ने गर्दथे। तर सन् 1763 देखि अमेरिकामा फ्रान्सको नियन्त्रण समाप्त भयो, अर्थात् 7 इयर्स वारको पराजयपछि फ्रान्स यो म्यापबाटै विलिन हुन पुग्यो। 7 इयर्स वारमा फ्रान्स पराजित भएपछि अमेरिकामा फ्रान्सको उपनिवेश समाप्त हुन पुग्यो, जसले गर्दा ब्रिटिस उपनिवेशहरूमाथि फ्रान्सको जुन डर रहेको थियो त्यो सदासदालाई समाप्त हुन पुग्यो। अब ब्रिटिस उपनिवेशहरूको निमित्त शत्रुहरू धेरै टाढा टाढासम्म पनि देखिन छोड्यो, जसले गर्दा ब्रिटिस कोलोनीहरूले ब्रिटेनको विरोध गर्न सुरु गरे, किनकि ब्रिटिस कोलोनीहरूलाई अब कुनै पनि खाले थ्रेट डर रहेको थिएन। अमेरिकामा फ्रान्सको उपनिवेश रहुन्जेलसम्म चाहिँ ब्रिटिस कोलोनीहरूले ब्रिटेनको विरोध यसकारण गर्न सक्दैनन् थिए कि ताकि फ्रान्सले कोलोनीहरूमा आक्रमण गरेको खण्डमा ब्रिटिस सरकारले ब्रिटिस सेनाले आफ्नो कोलोनीहरूको रक्षा गरोस्। 7 इयर्स वारमा ब्रिटेनको जित त भयो, तर ब्रिटिस सरकारको ऋण भने दोब्बर हुन पुग्यो, जसले गर्दा ब्रिटिस सरकारको आर्थिक बोझ एकदमै धेरै हुन पुग्यो। त्यही आर्थिक बोझ उठाउनको निमित्त ब्रिटिस सरकारले आफ्नो कोलोनीहरूमा अलग अलग किसिमको ट्याक्सहरू थोपर्न थाल्यो, किनकि ब्रिटिस सरकारको बुझाइरहेको थियो कि यदि 7 इयर्स वारको फाइदा यदि कसैलाई भयो भने त्यो हो ब्रिटिस कोलोनीहरूलाई। 7 इयर्स वारपछि ब्रिटिस कोलोनीहरूलाई कसैको आक्रमणको डर भएन। उसले विशाल क्षेत्र प्राप्त गर्न सफल भयो, स्रोत र साधनहरू धेरै प्राप्त गरे। ब्रिटिस कोलोनीहरू फ्रान्सको त्रासबाट सदासदालाई मुक्त हुन पुग्यो। त्यसै कारण फाइदाको हिसाबले पनि
उक्त कोलोनीहरूले अधिकभन्दा अधिक करहरू ब्रिटिस सरकारलाई प्रदान गर्नुपर्दछ भन्ने ब्रिटिस सरकारको मान्यता रहेको थियो। 7 इयर्स वारको समाप्तिपछि अर्थात् 7 इयर्स वार ब्रिटेनले जितिसकेपछि ब्रिटिस कोलोनीहरू आफ्नो क्षेत्रबाट फ्रान्सको उपनिवेशतर्फ अघि बढ्न चाहन्थे। आफ्नो उपनिवेशको क्षेत्रलाई थप विस्तार र फराकिलो बनाउन चाहन्थे। तर ब्रिटिस सरकारले नेटिभ अमेरिकन अर्थात् त्यहाँका मूल आदिवासी रेड इन्डियनहरूलाई खुसी पार्नको निमित्त आफ्नो कोलोनीहरूलाई अघि बढ्नमा रोक लगायो र कोलोनीका मानिसहरूलाई नयाँ क्षेत्रहरूमा गएर बसोबास गर्न पनि रोक लगायो। केवल यसकारण कि अमेरिकाका मूल आदिवासी रेड इन्डियनहरूले फ्रान्सको विरुद्धमा सक्दो सहयोग पुर्याएका थिए। जुन कानुनलाई हामी प्रोक्लामेसन एक्ट 1763 भन्ने गर्दछौँ। ब्रिटिस सरकारले कानुन नै ल्याएर प्रोक्लामेसन लाइन निर्धारण गरिदिएका थिए। आफ्नो उपनिवेशको क्षेत्रलाई विस्तार नगर्न आफ्नो कोलोनीहरूलाई निर्देशन दिए। प्रोक्लामेसन लाइन एप्लाचियन माउन्टेनलाई आधार मानेर निर्माण गरिएको थियो। एप्लाचियन माउन्टेनले गर्दा नै ब्रिटेनको कोलोनीहरू अघि बढ्न सकिरहेको थिएन। तर फ्रान्सको उपनिवेश समाप्त भएपछि पनि आफ्नो कोलोनीहरूलाई अघि बढ्नबाट रोकेपछि कोलोनीहरू ब्रिटिस राजासँग ब्रिटिस सरकारसँग रुष्ट हुन पुगे। त्यसमाथि पनि ब्रिटिस सरकारले आफ्नो कोलोनीहरूमाथि युद्धको कारण परेको आर्थिक भारको कारण करहरू पनि अधिक मात्रामा लादेका थिए। यसरी दोहोरो रुष्टताको कारण अमेरिकामा रहेका ब्रिटिस कोलोनीहरू एकदमै रुष्ट हुन पुगेका थिए। त्यसै कारण 7 इयर्स वारलाई पनि अमेरिकी क्रान्तिको युद्धको प्रमुख कारणहरूमध्ये एक मान्ने गरिन्छ। किनकि 7 इयर्स वारमा फ्रान्स पराजित नभएको भए कोलोनीहरूले ब्रिटेनको विरोध गर्न सक्दैनथे। ब्रिटेनलाई न आर्थिक भार पर्थ्यो न ब्रिटेनले कोलोनीहरूलाई अत्यधिक कर नै थोपर्नु पर्ने हुन्थ्यो। त्यसै कारण 7 इयर्स वारलाई पनि अमेरिकी क्रान्तिकारी युद्धको प्रमुख कारणहरूमध्ये एक मान्ने गरिन्छ। तत्कालीन समयमा ब्रिटेनका राजा थिए किङ जर्ज तृतीय, जो 22 वर्षको लड्के जवानमै राजा बन्न पुगेका थिए। लक्का जवान रहेका थिए। जोस र जाँगर र उमेरको घमण्ड पनि त्यत्तिकै रहेको थियो यिनमा। त्यसै कारण अमेरिकी क्रान्ति जटिल बन्दै जानुमा र बन्नुमा तत्कालीन राजा किङ जर्ज तृतीयलाई पनि एक कारणको रूपमा मान्ने गर्दछन् इतिहासकारहरू। किनकि अमेरिकामा जो विरोध प्रदर्शनहरू भइरहेका थिए, ब्रिटिस सरकारको ट्याक्स नीतिको विरुद्धमा, प्रोक्लामेसन एक्टको विरुद्धमा, जसलाई किङ जर्ज तृतीयले व्यक्तिगत रूपमा लिन पुगेका थिए। किङ जर्ज तृतीय सन् 1760 देखि 1820सम्म गद्दीमा बसेका थिए। उनले कहिल्यै पनि ठानेनन् कि अमेरिकामा जो विरोध प्रदर्शनहरू भइरहेका छन् त्यो आफ्नो नीतिको विरुद्धमा, आफ्नो सरकारको गलत कदमको विरुद्धमा भइरहेका छन्। बरु उनले उक्त विरोध व्यक्तिगत रूपमा भइरहेको ठाने, जसले गर्दा किङ जर्ज तृतीयले उक्त आन्दोलनलाई कुनै पनि हालतमा दबाउने उद्देश्यका साथ ब्रिटिस सेनालाई थप सक्रिय बनाए, जसले गर्दा अमेरिकी आन्दोलन थप जटिल बन्न पुग्यो। ब्रिटिस सरकारले आफ्नो कोलोनीहरूमा ट्याक्स लागू गर्न जुन नीतिहरू लागू गरेका थिए, योजनाहरू बनाएका थिए, त्यसलाई सफल बनाउन ब्रिटिस सरकारले अनेकन ट्याक्स नीतिहरू लागू गरेका थिए, जुन अमेरिकाको निमित्त एकदमै अलोकप्रिय थियो। सन् 1764मा ब्रिटिस पार्लियामेन्टले सुगर एक्ट पारित गराए, जसको मुताबिक अब ब्रिटिस कोलोनीहरूले सुगर अर्थात् चिनीको बिक्री वितरण केवल ब्रिटेनसँग मात्रै गर्न पाउने नियम लागू भयो। चाहे ब्रिटेनले भन्दा दोब्बर मूल्य स्पेन तथा फ्रान्सले दिने किन नहोस्, तथापि अब कोलोनीहरूले चिनीको निर्यात केवल ब्रिटेनमा मात्रै गर्न पाउने नियम लागू भयो। ब्रिटेनले जुन मूल्य निर्धारण गर्दछ त्यसैलाई सहर्ष स्वीकार्नुपर्ने स्थिति सिर्जना भयो, जसले गर्दा व्यापारमा उपनिवेशहरूले अत्यधिक नोक्सानी बेहोर्नु पर्ने भयो। किनकि उपनिवेशहरूको निमित्त सुगरको व्यापार पनि प्रमुख व्यापारहरूमध्ये एक रहेको थियो। सन् 1764मै ब्रिटिस पार्लियामेन्टले अर्को कानुन जारी गर्यो, जस अन्तर्गत ब्रिटिस कोलोनीहरूमा जति पनि सेनाहरू रहने गर्दछन् ती सम्पूर्ण सेनाहरूको खर्च अब कोलोनीहरू स्वयंले बेहोर्नु पर्ने भयो। किनकि ब्रिटिस सरकारको अनुसार ती सेनाहरू कोलोनीहरूकै सुरक्षाको निमित्त त्यहाँ तैनात गरिएका हुन्।
त्यसको अलावा पनि ब्रिटिस सैनिकहरूलाई आवश्यक परेको खण्डमा, जरुरत भएको खण्डमा कोलोनीहरूका मानिसहरूले आफ्नो घरहरूमा खाने र बस्ने प्रबन्ध मिलाउनु पर्ने नियम पनि लागू गरियो, जसलाई इन्कार गर्ने अधिकार उनीहरूमा थिएन, जुन ब्रिटिस सरकारको एकदमै विवादास्पद निर्णयहरूमध्ये एक हो। किनकि सेनाको टुकडी आफ्नो काममा, गन्तव्यमा हिँडिरहेको अवस्थामा बिचमा बास बस्नुपर्ने भयो भने जो कोहीको घरमा पनि बास मागेर बस्न सक्दथे। नाइ भन्ने या इन्कार गर्ने अधिकार कसैलाई पनि थिएन, जसलाई हामी क्वार्टरिङ एक्ट 1764 भन्ने गर्दछौँ। सन् 1765मा फेरि अर्को कानुन ल्याइयो, जसलाई स्ट्याम्प एक्ट 1765 भन्ने गरिन्छ, जसको मुताबिक अमेरिकामा रहेका सम्पूर्ण कोलोनीहरूमा रहेका सम्पूर्ण लिगल डकुमेन्ट्स अर्थात् आधिकारिक कागजपत्रहरूमा, जस्तो सरकारी कार्यालयमा प्रयोग हुने कागजातहरू, पत्र पत्रिकाहरूदेखि लिएर कागजमा छापिने सबै खाले सामग्रीहरूमा ब्रिटिस सरकारले एउटा छाप अर्थात् स्ट्याम्प राख्न अनिवार्य गर्यो, जसको निमित्त सम्पूर्ण कोलोनीहरूले ट्याक्स बुझाउनु पर्ने हुन्थ्यो, अनिवार्य रूपमा ट्याक्स बुझाउनु पर्ने हुन्थ्यो। त्यो पनि कोलोनीहरूको पेपर मनीमा नभएर ब्रिटिस करेन्सीमै अर्थात् पाउन्ड स्टर्लिङमै। स्ट्याम्प भन्नाले आज हामी जति पनि सरकारी कागजातहरूमा वडा तहदेखि लिएर नगरपालिकादेखि लिएर गाउँपालिकादेखि लिएर जिल्ला प्रशासन कार्यालयसम्ममा, गृह मन्त्रालयसम्ममा जुन छापहरू लाग्ने गर्छ नेपाल सरकारको तर्फबाट, त्यही स्ट्याम्प बुझे हुन्छ। तर त्यो स्ट्याम्प लगाइसके पछाडि के हुन्थ्यो भने त्यसको दस्तुर, त्यसको कर पनि कोलोनीहरूले अनिवार्य रूपमा तिर्नुपर्ने हुन्थ्यो। सरकारले भने प्रशासनिक क्षेत्रको कागजातहरूमा मात्रै नभएर पत्रपत्रिकादेखि लिएर समस्त कागजातहरूमा स्ट्याम्पलाई अनिवार्य गरिदियो। जस्तो सरकारी कागजातहरूमा त स्ट्याम्प अनिवार्य रूपमा हुने नै भयो, पत्रपत्रिकाहरूमा पनि लागू गरियो, प्लेइङ कार्ड्सहरूमा पनि अनिवार्य गरियो, लगायत सम्पूर्ण कागजी सामग्रीहरूमा स्ट्याम्प अनिवार्य गर्नाले अब सम्पूर्ण कोलोनिस्टहरूले ठुलो धनराशि करको रूपमा तिर्नुपर्ने भयो। पत्रपत्रिकामा एक किसिमको कर अनिवार्य गरेपछि पत्रकारहरू रुष्ट भए, सरकारी कागजातहरूमा पनि स्ट्याम्प अनिवार्य गरिसकेपछि वकिलहरू पनि रुष्ट भए उक्त अलोकप्रिय कदमहरूप्रति। विशेष गरी स्ट्याम्प एक्टले कोलोनीका सम्पूर्ण शिक्षित वर्गहरूलाई भड्काउने काम गर्यो, त्यसमध्ये पनि जनतासँग जोडिएका शिक्षित वर्गहरूलाई। विशेष गरी स्ट्याम्प एक्टले सम्पूर्ण कागजातसँग जोडिएका सम्बन्धित रहेका मानिसहरूलाई एकदमै रुष्ट बनायो, जस्तै कि शिक्षक वर्ग, वकिल वर्ग, पत्रकार वर्ग, यी वर्गहरूलाई चाहिँ जो चाहिँ कागजसँग सम्बन्धित थिए, यी वर्गहरूलाई चाहिँ स्ट्याम्प एक्टले एकदमै नराम्रोसँग रुष्ट बनायो। ब्रिटिस सरकारको यो कदम आफ्नै खुट्टामा बन्चरो बन्न पुग्यो अन्तिममा गएर, किनकि वकिलहरूलाई कानुनको विषयमा राम्रो ज्ञान रहेको हुन्छ, कुन अधिकार आफ्नो हो र कुन अधिकार आफ्नो होइन भन्ने विषयमा राम्रो ज्ञान भएको हुन्छ। स्ट्याम्प एक्ट कतिको उचित हो र कतिको अनुचित हो भन्ने कुरा पनि उनीहरूलाई राम्रोसँग ज्ञान रहेको हुन्छ। फलस्वरूप पढे लेखेका वर्गहरू, वकिल, शिक्षक, पत्रकारहरूले स्ट्याम्प एक्टको विषयमा विरोध प्रदर्शनहरू गर्न थाले, जसको निमित्त उनीहरूले पहिलो नारा दिए, नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन, अर्थात् प्रतिनिधित्व बिना कर तिरिँदैन। किनकि जहाँ अर्थात् कानुन बनाउने ठाउँमा ब्रिटिस पार्लियामेन्टमा कोलोनीहरूको निमित्त कानुनहरू पारित गरिन्थ्यो, तर ब्रिटिस पार्लियामेन्टमा कोलोनीहरूको एउटा पनि प्रतिनिधिहरूले ठाउँ पाउँदैन थिए। तसर्थ अमेरिकामा म्यागजिनहरूले, पत्रपत्रिकाहरूले सरकारले भनेको निर्देशन दिएको टिकट त पत्रपत्रिकाहरूमा छापेनन्, बरु सरकारको उक्त कदमको विरोध स्वरूप फाडल स्ट्याम्प प्रकाशित गर्न थाले, जुन एउटा डेथ स्ट्याम्प हुने गर्दथ्यो, घातक चिन्ह हुने गर्दथ्यो, जसलाई हामी सामान्यतया डेन्जरको एउटा सिग्नल भनेर बुझ्ने गर्दछौँ, जसको प्रभाव पुरै कोलोनीहरूमा पर्न थाल्यो। ब्रिटिस सरकारको उक्त कदमको विरोध झन् तीव्र हुन थाल्यो, यतिसम्म कि जुन नियम कहिल्यै पनि प्रभावकारी ढङ्गले कोलोनीहरूमा लागू हुनै सकेन। स्ट्याम्प एक्टको विरुद्धको दौरानमा एक राजनीतिक सङ्गठनको स्थापना हुन पुग्यो, जसको नाम हुन्छ सन्स अफ लिबर्टी, जसको नेता थिए सामुएल एडम्स। सामुएल एडम्स एक क्रान्तिकारी विचारक थिए, जसले ब्रिटिस सामग्रीहरूमाथि प्रतिबन्ध लगाउने कोसिस गरे।
ब्रिटिस सामग्रीहरू बहिष्कार गर्न थाले। उनले ब्रिटिस सरकारको नाजायज नीतिको विरुद्धमा सशस्त्र क्रान्ति समेत गर्ने उद्घोष गरेका थिए। सन्स अफ लिबर्टी नामको सङ्गठनले अमेरिकाको 13वटै कोलोनीहरूमा ट्याक्सको विरुद्धमा सङ्घर्ष गर्न कोलोनीहरूको अधिकारको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। सन्स अफ लिबर्टीको प्रमुख मुद्दा रहेको थियो नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन। सन्स अफ लिबर्टीले एक समितिको निर्माण गरेको थियो जसको नाम थियो कमिटिज अफ करेस्पोन्डेन्स। उक्त समयमा टेलिफोनको जमाना त थिएन। चिठी पत्रको माध्यमहरूद्वारा सूचनाहरूको आदान प्रदान गर्ने गरिन्थ्यो। सङ्घर्ष र उसको उद्देश्यको विषयमा पत्रचारकै माध्यमद्वारा सर्वसाधारण जनताहरूलाई र आफ्नो कार्यकर्ताहरूलाई जानकारी गराउने गरिन्थ्यो, जसले 13वटै कोलोनीहरूमा कार्यक्रमको योजनाहरू तथा सङ्घर्षको स्थितिहरूको बारेमा जानकारी गराउने र राष्ट्रवादीको एकतालाई मजबुत बनाउने काम गरेको थियो। कमिटिज अफ करेस्पोन्डेन्सले नै प्रत्येक सहरहरूमा त्यहाँका मानिसहरूलाई स्ट्याम्प एक्टको विरुद्धमा सङ्घर्ष गर्नुको कारण र ब्रिटिस सरकारको दुष्ट नीतिको विषयमा पत्रचारको माध्यमद्वारा जानकारी गराउने गरिन्थ्यो। फलस्वरूप उक्त कार्यक्रमहरूद्वारा मानिसहरू अति नै प्रभावित बनेका थिए, जो पछि गएर अमेरिकी क्रान्तिको निमित्त एकदमै सहायक बन्न पुग्यो। स्ट्याम्प एक्टको विरोध पुरै कोलोनीहरूमा हुन थालेपछि सन् 1766मा ब्रिटिस सरकारको तर्फबाट नयाँ एक्ट आयो जसलाई द अमेरिकन कोलोनिज एक्ट 1766 अर्थात् डिक्लेरेटोरी एक्ट 1766 भन्ने गरिन्छ, जुन एक्ट अनुसार ब्रिटिस पार्लियामेन्टले सन् 1765 को स्ट्याम्प एक्टलाई समाप्त गर्ने कानुन जारी गर्यो, किनकि ब्रिटिस सामग्री तथा ब्रिटिस व्यापारमाथि प्रतिबन्ध तथा बहिष्कार गर्नाले ब्रिटिस सरकारको व्यापारमा नराम्रोसँग धक्का लागेको थियो। अब सन् 1766 को डिक्लेरेटोरी एक्ट अनुसार सन् 1765 को स्ट्याम्प एक्टलाई ब्रिटिस सरकारले खारेज गर्ने निर्णय गरे तापनि के शर्त राख्यो भने ब्रिटिस सरकारले चाहेको खण्डमा आफ्नो 13वटै कोलोनीहरूमा आफूले चाहेको कानुन लागू गर्न सक्ने घोषणा गर्यो, अडान राख्यो। उक्त घोषणासँग सबै कोलोनीहरू झन बढी रिष्ट हुन पुगे, किनकि ब्रिटिस सरकार एक त ब्रिटिस पार्लियामेन्टमा कोलोनीहरूको रिप्रेजेन्टेसन स्वीकार नै गर्दैन, त्यसमाथि पनि बल्ल तल्ल एउटा एक्ट खारेज गरेर भविष्यमा आवश्यक परेको खण्डमा अन्य किसिमको एक्टहरू पनि लागू गर्ने घोषणा गर्दछ, जसले कोलोनिस्टहरूलाई अझ बढी रुष्ट बनायो। सन् 1767मा ब्रिटिस पार्लियामेन्टको तर्फबाट पुनः अर्को एक्ट ल्याइयो जसलाई टाउनसेन्ड एक्ट 1767 भन्ने गरिन्छ, जुन एक्टको नाम समग्रमा तत्कालीन अर्थमन्त्री चार्ल्स टाउनसेन्डको नाममा राखिएको थियो। चार्ल्स टाउनसेन्ड ब्रिटिस चान्सलर अफ एक्सचेकर रहेका थिए, अर्थात् ब्रिटिस अर्थमन्त्री भनेर बुझे पनि हुन्छ। टाउनसेन्ड एक्ट अर्थात् जसलाई टाउनसेन्ड ड्युटिज पनि भन्ने गरिन्छ, उक्त एक्ट्समा जम्मी 5वटा एक्ट्स समावेश गरिएका थिए, जस्तै पहिलो रहेको छ द न्युयोर्क रिस्ट्रेनिङ एक्ट 1767, अर्को रहेको छ द रेभेन्यू एक्ट 1767 र अर्को रहेको छ द आइडेन्टिटी एक्ट 1767 र अर्को रहेको छ द कमिसनर अफ कस्टम्स एक्ट 1767 र अर्को 5औं एक्ट रहेको छ द भाइस एडमिरल्टी कोर्ट एक्ट 1768। टाउनसेन्ड एक्टको उद्देश्य रहेको थियो सम्पूर्ण कोलोनीहरूमा कर वृद्धि गर्दै लैजाने, ताकि कोलोनिजका सरकार तथा सरकारका मन्त्रीहरूलाई राम्रो तलब भत्ता प्रदान गर्न सकियोस्, साथै न्यायाधीशहरूलाई पनि उचित तलब सुविधा प्रदान गर्न सकियोस्, ताकि उनीहरू ब्रिटिस सरकारप्रति सदैव उदार रहिरहोस्, वफादार रहिरहोस्। र टाउनसेन्ड एक्टको अर्को उद्देश्य रहेको थियो, जुन स्ट्याम्प एक्टको कारणले गर्दाखेरि अमेरिकाको कोलोनीहरूले ब्रिटिस सामग्रीहरूको बहिष्कार गर्न थालेका थिए, त्यस कारणले गर्दाखेरि यो टाउनसेन्ड एक्टको अर्को उद्देश्य रहेको थियो लामो समयदेखि अवरुद्ध बनेको व्यापारलाई अझ बढी पहिलाको भन्दा पनि अझ बढी प्रभावकारी ढङ्गले निरन्तरता दिन सकियोस्। र टाउनसेन्ड एक्टको अर्को उद्देश्य रहेको थियो कि सन् 1765 को जुन क्वार्टरिङ एक्ट रहेको थियो, अर्थात् आवश्यक परेको खण्डमा ब्रिटिस सेनालाई कोलोनीका जनताले आफ्नो घरमा घाँस र बाँसको जुन व्यवस्था
उपलब्ध गराउनु पर्ने थियो त्यसलाई असफल बनाएको कारण, त्यसलाई पूर्ण रूपमा लागू हुन नदिएको कारणले गर्दाखेरि न्युयोर्क प्रोभिन्सलाई सजाय दिलाउन सकियोस्। र टाउनसेन्ड एक्टको अर्को उद्देश्य रहेको थियो कि ब्रिटिस सरकारले सम्पूर्ण कोलोनीहरूबाट उठाउन पाउने जुन कर रहेको थियो त्यो करको अधिकारलाई पूर्ण रूपमा स्थापित गर्न सकियोस्। फलस्वरूप टाउनसेन्ड एक्टको मुताबिक न्युयोर्क प्रोभिन्सको सांसदहरूलाई निलम्बनमा राखियो, किनकि न्युयोर्कले क्वार्टरिङ एक्टलाई राम्रोसँग पालना गरिदिएको थिएन। किनकि न्युयोर्कमा त्यहाँका नागरिकहरूले सैनिकहरूलाई खाने बस्ने प्रबन्ध मिलाइदिन इन्कार गरिदियो र उनीहरूको विरुद्धमा कुनै पनि किसिमको कारबाही सरकारले गर्न सकेन, जसले गर्दा टाउनसेन्ड एक्टको कारण न्युयोर्कको सांसदलाई निलम्बन गरियो। टाउनसेन्ड एक्टको मुताबिक कोलोनीहरूले निर्यात गर्ने चिया, कागज, सिसा, लिड भनेको एक किसिमको कतिपयले यसलाई सिसाइको रूपमा मान्दछ, जसलाई चाहिँ एउटा गरुङको धातु हो। त्यो तपाईँले सामान्यतया देख्नु भएको हुनसक्छ। त्यो माछा पार्ने जालको वरिपरि त्यो गोटीको रूपमा राखिएको हुन्छ, त्यसलाई लिड भनिन्छ। त्यो लिड र रङ जस्ता आवश्यकताका सामग्रीहरूमा अत्यधिक कर थोपरियो। यी समस्त सामग्रीहरूमाथि अत्यधिक कर थोपर्नाले अमेरिकी जनताहरू ब्रिटिस सरकारप्रति झन बढी रुष्ट हुन पुग्यो। विशेष गरी चिया, जो भारत र चीनबाट ब्रिटेन तथा अमेरिका जाने गर्दथे, जसको एकदमै ठुलो आदत अमेरिकाका नागरिकहरूलाई परेको थियो, जसको कारण चिया दैनिक उपभोग्य अर्थात् नभई नहुने वस्तुको रूपमा रहेको थियो, जसमाथिको करले जनता थप भड्किन पुगे। टाउनसेन्ड एक्टको अर्को विवादास्पद निर्णय रहेको थियो, उक्त कानुनसँगै ब्रिटिस अधिकारीहरूलाई कोलोनीको कुनै पनि घरमा, कुनै पनि जहाजमा खोज तलासी तथा अनुसन्धान गर्न अनुमति प्रदान गरिएको थियो, जुन मानिसहरूको व्यक्तिगत गोपनीयताको विरुद्धमा रहेको थियो। फलस्वरूप टाउनसेन्ड एक्टको विरुद्धमा मानिसहरूले आन्दोलन गर्न सुरु गरे, जसको कारण अमेरिकाको बोस्टन शहरमा 5 जना आन्दोलनकारीहरूको मृत्यु हुन पुग्यो, जसलाई बोस्टन म्यासेकर 1770 भन्ने गरिन्छ, जसमध्ये 3 जनाको चाहिँ घटनास्थलमै मृत्यु हुन पुग्छ र बाँकी 8 जना घाइते मध्ये 2 जनाको उपचारको क्रममा मृत्यु हुन पुग्छ। हुन त अन्य इतिहासको नरसंहारहरूको कुरा गर्ने हो भने बोस्टन म्यासेकरलाई नरसंहार भन्नु पनि सुहाउँदैन होला, किनकि हिटलरले जो म्यासेकर गरेका थिए, नरसंहार गरेका थिए, त्यसमा त यहुदी मात्रै 60 लाख मारेका थिए। त्यस बापत पनि 50 देखि 60 लाखको हाराहारीमा अन्य मानिसहरू पनि मारिएका थिए। मतलब हिटलरको नरसंहारमा झन्डै 1 करोड 10 लाखदेखि लिएर 1 करोड 20 लाखको सङ्ख्यामा मानिसहरू मारिएका छन्। तथापि यो बोस्टन म्यासेकर पनि अमेरिकी क्रान्तिकारी युद्धको निमित्त एक महत्त्वपूर्ण घटना साबित हुन पुग्यो। यस कारणले कि पल रेभर तथा सामुएल एडम्स जस्ता अमेरिकी राष्ट्रवादी नेताहरूले बोस्टन म्यासेकरलाई यति विघ्न रङरोगन गरेर प्रोपागेन्डाको रूपमा प्रचार गरे कि अमेरिकाको सम्पूर्ण कोलोनीहरूमा टाउनसेन्ड एक्ट तथा ब्रिटिस पार्लियामेन्टको मनपरितन्त्रको विरुद्धमा मानिसहरूको धारणा विकास भएर आउन पुग्यो। यो तस्बिरलाई हेर्नुहोस्, जसमा ब्रिटिस सोल्जरले निहत्था कोलोनिस्टहरूमाथि निर्दयतापूर्वक, क्रूरतापूर्वक गोली चलाएको छ। जुन तस्बिर राष्ट्रवादी नेता पल रेभरले आर्ट्स गरेर सम्पूर्ण कोलोनीहरूको चोक चोकमा टास्ने र मानिसहरूको हात हातमा पुर्याउने काम गरेका थिए, जसको कारण सम्पूर्ण कोलोनिस्टहरू ब्रिटिस सरकारको विरुद्धमा खुलेर बाहिर आउन सुरु गरे। बोस्टन म्यासेकरभन्दा अघिसम्म कोलोनिस्टहरू ब्रिटिस सरकारसँग, ब्रिटिस क्राउनसँग मुक्ति चाहिरहेका थिएनन्, स्वायत्तताको लागि माग गरिरहेका थिएनन्। उनीहरू केवल चाहन्थे कि जुन ब्रिटिस सरकारले विभिन्न एक्टहरू पारित गर्दै कोलोनीहरूमा अनावश्यक रूपमा लादेको कर, ट्याक्सहरू छ, त्यसको अन्त्य होस्। उनीहरूकै शासन भए तापनि कुनै आपत्ति भएन, तर अनावश्यक रूपमा लादिएको ट्याक्सहरूको चाहिँ सरकारले अन्त्य गरोस्। तर जब सन् 1770 बोस्टन घटना भयो, तब कोलोनिस्टहरूको अवधारणा, सोच, विचार र भावना नै ब्रिटिस सरकारको कानुनको विरोधी बन्न पुग्यो। अब कोलोनीहरू ब्रिटिस सरकारबाट पूर्ण रूपमा स्वतन्त्रता चाहन्थे, स्वायत्तता चाहन्थे। सन् 1773 ब्रिटिस सरकारले फेरि अर्को कानुन लिएर आयो,
जसलाई टी एक्ट 1773 भन्ने गरिन्छ। उक्त समयमा ब्रिटेनको तत्कालीन प्रधानमन्त्री रहेका थिए लर्ड नर्थ, जसलाई फ्रेडरिक नर्थ पनि भन्ने गरिन्छ, तर उनलाई विशेष गरी लर्ड नर्थको नामले चिन्ने गरिन्छ। उनी ब्रिटेनको प्राइम मिनिस्टर पदमा 1770 देखि 1782 सम्म रहेका थिए। लर्ड नर्थ प्रधानमन्त्रीको पदमा आएसँगै उनले सम्पूर्ण एक्टहरू हटाइदिए, जस्तै टाउनसेन्ड एक्ट, क्वार्टरिङ एक्ट, स्ट्याम्प एक्ट, सुगर एक्ट आदि, तर उनले टी एक्टलाई भने यथावत नै राखिरहे। किनकि चियाको व्यापार ब्रिटिस सरकारको निम्ति एकदमै फाइदाजनक रहेको थियो, विशेष गरी इस्ट इन्डिया कम्पनीको निम्ति। किनकि इस्ट इन्डिया कम्पनीले पुरै इन्डियामा चिया खेती गरेको थियो। ब्रिटिसको शासनकालमा लगाइएको चिया खेती आजसम्म पनि इन्डियामा यथावत रहेका छन्, जहाँ लाखौँ मजदुरहरू आज पनि मजदुरी गर्दछन्। सन् 1773 को दौडानमा इस्ट इन्डिया कम्पनीसँग अत्यधिक चिया स्टक भएर बसेको थियो, बिक्री भएकै थिएन। तसर्थ ब्रिटिस सरकारले टी एक्ट ल्याएर चियामा चाहिँ कर यथावत राखिरह्यो र सम्पूर्ण कोलोनीहरूले इस्ट इन्डिया कम्पनीसँग मात्रै चिया खरिद गर्नुपर्ने भयो। तसर्थ इस्ट इन्डिया कम्पनीले आफ्नो चिया जहाजहरूमा लादेर अमेरिका निर्यात गर्न सुरु गरे। तर कोलोनिस्टहरू ब्रिटिस सरकारसँग यति बिघ्न भड्किसकेका थिए कि उनीहरू टी एक्टको विरुद्धमा खडा भइसकेका थिए। यतिसम्म कि पहिलो कुरा त ब्रिटिसको चिया जहाजबाट अमेरिकाको बन्दरगाहसम्म आउनै नदिने योजनामा थिए उनीहरू। आइपुगे पनि उत्रनै नदिने र उत्रिएको खण्डमा पनि बिक्री वितरणमा रोक लगाउने र पसलहरूमा पुगे पनि कसैले नकिन्ने सोचमा थिए अमेरिकनहरू। जब इस्ट इन्डिया कम्पनीको चिया जहाजहरूमा अमेरिका आउने भयो, तब म्यासाचुसेट्स प्रोभिन्सको गभर्नर हर्चिसनले जहाजहरूमा लादिएको चिया सुरक्षित साथ बोस्टन हार्बरमा उत्रनको निमित्त आफूले सुरक्षा प्रदान गर्ने उद्घोष गरे, ताकि त्यहाँबाट पुरै प्रोभिन्समा वितरण गर्न सकियोस्। तर जब जहाजहरूले चिया लिएर बोस्टन, जो म्यासाचुसेट्सको राजधानी हो, बोस्टन हार्बरमा आइपुगे, तब राष्ट्रवादी नेता स्यामुअल एडम्सले केही युवाहरू तयार गरे, भेला गरे र उनीहरूलाई रेड इन्डियन अर्थात् त्यहाँको नेटिभ अमेरिकनको गेटअपमा सुटुक्क जहाजभित्र प्रवेश गराए र तिनीहरूले सम्पूर्ण जहाजमा लादिएको चियालाई निकालेर समुद्रमा फ्याँकिदिए। उक्त घटनालाई हामी बोस्टन टी पार्टीको नामले जान्दछौँ। बोस्टन टी पार्टी एक अमेरिकाको राजनीतिक तथा व्यापारिक विरोध रहेको थियो, जुन घटना सन अफ लिबर्टी नामको सङ्गठनले घटाएको थियो, जसको नेता थिए स्यामुअल एडम्स, जुन घटना म्यासाचुसेट्सको राजधानी बोस्टनको बोस्टन हार्बरमा घटाइएको थियो। जुन घटनाबाट इस्ट इन्डिया कम्पनीले लगभग 10,000 पाउन्ड स्टर्लिङ नोक्सानी बेहोर्नु परेको थियो, जुन आजको मूल्यमा कुरा गर्ने हो भने 180 मिलियन पाउन्ड स्टर्लिङ हुन आउँछ। बोस्टन टी पार्टी सन् 1773 डिसेम्बर 16 को दिन भएको थियो, जुन घटना टी एक्ट तथा टाउनसेन्ड एक्टको विरोधमा एक भयङ्कर सङ्केत रहेको थियो। बोस्टन टी पार्टीमा ब्रिटिस सरकारले जुन क्षति बेहोर्नु पर्यो, त्यसको जवाफमा ब्रिटिस पार्लियामेन्टले पनि थप कानुनहरू जारी गर्यो, जसलाई हामी समग्रमा इन्टोलरेबल एक्ट 1774 भन्ने गर्दछौँ। इन्टोलरेबल एक्टको मुताबिक अब मानिसहरूलाई भेला हुन प्रतिबन्ध लगाइयो। त्योभन्दा अघिसम्म टाउन हलमा क्रान्तिकारी राष्ट्रवादी नेताहरू भेला भएर क्रान्तिकारी भाषणहरू दिने गर्दथे। ब्रिटिस सरकारको अन्यायपूर्ण नीतिको विरुद्धमा आपसी सरसल्लाह र भाषणबाजी गर्ने गर्दथे। तर इन्टोलरेबल एक्ट 1774 जारी भइसकेपछि सन्स अफ लिबर्टीको नेतालाई पनि गिरफ्तार गरेर ब्रिटिस सरकारलाई जिम्मा लगाउन दबाब दिइयो। सन्स अफ लिबर्टीको नेता थिए स्यामुअल एडम्स। इन्टोलरेबल एक्ट्समा जम्मै 5वटा कानुनहरू ल्याइएको थियो, जसमध्ये बोस्टन पोर्ट एक्ट, म्यासाचुसेट्स गभर्मेन्ट एक्ट, एडमिनिस्ट्रेसन अफ जस्टिस एक्ट, क्वार्टरिङ एक्ट तथा क्युबेक एक्ट रहेका थिए। र इन्टोलरेबल एक्ट्स जारी भइसकेपछि म्यासाचुसेट्सको राजधानीमा जो व्यापारिक बन्दरगाह रहेका थिए बोस्टन पोर्ट, त्यसलाई पनि प्रतिबन्ध लगाइयो र बोस्टन टी पार्टीमा जे जति चिया समुद्रमा डुबाइएको थियो त्यसको क्षतिपूर्तिको माग पनि गरियो। बोस्टन पोर्ट एक्ट वास्तवमा बोस्टन टी पार्टीको विरुद्धमा ल्याइएको कानुन रहेको थियो, अर्थात् बोस्टन टी पार्टीको सजाय स्वरूप ल्याइएको कानुन रहेको थियो।
क्वार्टरिङ एक्ट जुन 1765 पनि ल्याइएको थियो तर राम्रोसँग लागू हुन सकेको थिएन, जसलाई 10 वर्षपछि पुनः सन् 1774 पनि ल्याइयो इन्टोलरेबल एक्ट्स अन्तर्गत समेटेर, जस अन्तर्गत ब्रिटिस सेनाको निमित्त सम्पूर्ण कोलोनीका मानिसहरूले आवश्यक परेको खण्डमा आफ्नो घरमा खाने र बस्ने व्यवस्था मिलाउनु पर्ने बाध्यात्मक अवस्था सिर्जना गरियो। क्युबेक एक्टको अनुसार अमेरिकामा रहेका ब्रिटिस कोलोनीहरूको उत्तरतर्फ रहेको क्युबेक प्रोभिन्सको क्षेत्रफलमा अझ विस्तार गरियो र क्षेत्रफल पनि सुनिश्चित गरियो, जसको कारण अब अमेरिकी कोलोनीहरू उत्तरतर्फ बढ्न नपाउने भयो। क्युबेक क्यानाडाको एक प्रान्त हो। अब इन्टोलरेबल एक्ट 1774 को विरुद्धमा अमेरिकाका राष्ट्रवादीहरूले अब सहर छाडे र जङ्गलहरूमा आफ्नो युवाहरूलाई सैनिक तालिमहरू दिन थाले, हात हतियारहरू भेला गर्न थाले, जम्मा गर्न थाले। मानौ अब स्वतन्त्रताको निम्ति अन्तिम लडाईँ सुनिश्चित छ। यस्तो तनावपूर्ण किसिमको एक युद्धपूर्वको वातावरणको बिचमै फर्स्ट कन्टिनेन्टल कङ्ग्रेसको आह्वान गरियो। फर्स्ट कन्टिनेन्टल कङ्ग्रेस सन् 1774 सेप्टेम्बर 16 देखि सुरु भयो, जसमा अमेरिकाको 13वटा कोलोनीहरूमध्ये 12वटा कोलोनीका प्रतिनिधिहरू उपस्थित रहेका थिए, जुन कार्यक्रम पेन्सिल्भानिया प्रोभिन्सको फिलाडेल्फिया सहरको कार्पेन्टर्स हलमा आयोजना गरिएको थियो। फर्स्ट कन्टिनेन्टल कङ्ग्रेसको केही हप्तामा अमेरिकाको समस्त 13वटा कोलोनीहरूले सामूहिक रूपमा कसरी साझा समस्याको जवाफ दिने भन्ने विषयमा योजना बनाए। फलस्वरूप समस्त कोलोनीहरूले ब्रिटिस सरकारको व्यापारलाई बहिष्कार गर्ने उद्देश्यका साथ र आर्थिक रूपमा पनि प्रतिबन्ध लगाउने उद्देश्यले कन्टिनेन्टल एसोसिएसनको स्थापना गरे, जसको कारण अब पृष्ठभूमिमा युनाइटेड स्टेट्सको रूपरेखाहरू देखा पर्न थाल्यो, जसको उद्देश्य रहेको थियो ब्रिटिस सामग्रीहरूमाथि प्रतिबन्ध लगाउँदै जानु, स्वदेशी उत्पादनहरूको उपयोगमा वृद्धि गर्दै लैजानु, अन्ततगत सम्पूर्ण रूपमा ब्रिटिस सरकारको व्यापारमाथि नै प्रतिबन्धहरू लगाउँदै जानु। फर्स्ट कन्टिनेन्टल कङ्ग्रेस सम्पन्न भएको 6 महिना बित्दा नबित्दै अमेरिकन रेभोल्युसन वार सन् 1775 अप्रिलमा सुरु भयो। अमेरिकी क्रान्तिकारी युद्धको पहिलो लडाईँ सबैभन्दा पहिला लेक्सिङ्टन र कन्कर्ड सहरमा भएको थियो। उक्त समयमा समस्त कन्टिनेन्टल आर्मीको नेतृत्व जेनरल जर्ज वासिङटनले गरेका थिए, जो पछि गएर युनाइटेड स्टेट्स अफ अमेरिकाको प्रथम राष्ट्रपति बन्न पुगे। कन्टिनेन्टल आर्मीलाई सबैभन्दा राम्रो समर्थन ग्रामीण भेगहरूमा रहेको थियो। जब कन्टिनेन्टल आर्मीहरू शक्ति सम्पन्न हुन पुग्छ, तब सहरहरूमा गएर ब्रिटिस आर्मीको विरुद्धमा आक्रमण सुरु गरिहाल्थे। कहिलेकाहीँ सहरहरू कब्जा गर्न पनि सफल हुन्थे, तर ब्रिटिस सेनाहरूद्वारा त्यसलाई पुनः स्वतन्त्र गराइहालिन्थ्यो। कुनै पनि विद्रोही समूह सक्रिय रहने भनेकै ग्रामीण क्षेत्र तथा जङ्गलहरूमा हो। तालिबानकै कुरा गर्ने हो भने पनि तालिबानले राजधानी काबुलमा अन्तिममा मात्रै नियन्त्रण जमाउन सफल भएको थियो। कन्टिनेन्टल आर्मीले केही समयको निमित्त त मासाचुसेट्सको राजधानी बोस्टन साथै न्युयोर्क सहरमा समेत नियन्त्रण जमाउन सफल भएको थियो, तर पुनः ब्रिटिस सेनाद्वारा उक्त सहरहरू स्वतन्त्र गराउन सफल भए। कन्टिनेन्टल आर्मीहरू जब सहरहरूमा पराजित हुन्थे, तब जङ्गलहरूमा गएर लुक्ने गर्दथे, नयाँ नयाँ लडाकुहरू भर्ती गर्दथे, गाउँहरूमा लुकेर बस्दथे, हात हतियारहरू जम्मा गर्ने गर्दथे र पुनः ब्रिटिस सेनाको विरुद्धमा आक्रमण सुरु गर्दथे। युद्धकै दौरानमा कन्टिनेन्टल कङ्ग्रेसले ब्रिटिस सरकारलाई पत्रचार गर्यो र अनुरोध गर्यो कि तपाईँ आफ्नो कोलोनीहरूमाथिको दमनकारी नीति र दमनकारी ट्याक्सेसहरू हटाउनुहोस् र हामी युद्ध रोक्न तयार छौँ। तर मैले पहिल्यै भनिसकेको थिएँ, ब्रिटेनको राजा युवा थिए, किङ जर्ज थर्ड एकदमै युवा थिए, उनीमा नयाँ जोस थियो, नयाँ जाँगर थियो र उनले यो युद्धलाई चाहिँ पर्सनली लिएको थिए, व्यक्तिगत रूपमा लिएको थिए। उनले आफ्नो सरकारको, आफ्नो पार्लियामेन्टको, आफ्नो नीतिको विरुद्धमा नठानेर उक्त लडाइँलाई स्वयं आफ्नो व्यक्तिको विरुद्धमा उनले ठानेका थिए। त्यसै कारण किङ जर्ज तृतीयले कोलोनिस्टहरूको आन्दोलनलाई आफ्नो सरकारको गलत कदमको विरुद्धको आन्दोलन, अन्यायपूर्वक लादिएको कर व्यवस्थाको सङ्घर्षको रूपमा बुझेनन्, बरु आफ्नो पार्लियामेन्ट तथा आफ्नो राजगद्दीको विरुद्धको आन्दोलनको रूपमा बुझे। तसर्थ किङ जर्ज तृतीयले समस्त कन्टिनेन्टल कङ्ग्रेसका नेता तथा लडाकुहरूलाई सम्पूर्ण रूपमा
विद्रोही तथा देशद्रोहीहरू रहेको घोषणा गरिदिए। फलस्वरूप उनीहरूको आन्दोलनलाई दबाउन ब्रिटिस सरकारले आफ्नो सेना पठाए र तुरन्त नियन्त्रणमा लिन आदेश दिए। ब्रिटिस सरकार र ब्रिटिस सेनाको विरुद्धमा सम्पूर्ण कोलोनिस्टहरू थिएनन्। 15 देखि 20% सहरिया ठुला व्यापारीहरू भने ब्रिटिस सरकार तथा सेनाको निम्ति वफादारहरू पनि रहेका थिए, किनकि ब्रिटिस सरकारको नीति नियम तथा कानुनहरूद्वारा ती सहरिया व्यापारीहरूलाई अत्यधिक मुनाफाहरू प्राप्त भइरहेको थियो। फर्स्ट कन्टिनेन्टल कङ्ग्रेस सम्पन्न भइसकेपछि र सेकेन्ड कन्टिनेन्टल कङ्ग्रेस सम्पन्न हुनुभन्दा अघि जुन बिचको समय थियो, त्यो बिचको समयमा जम्मा 48 पेजको एक पर्चा सर्वसहमतिद्वारा प्रकाशित भएर आयो, जुन पर्चाको नाम थियो कमन सेन्स, जसमा एकदमै सरल भाषामा, सबैले बुझ्ने भाषामा ब्रिटिस सरकारको दमनकारी नीतिको विषयमा र त्यसको विरोध गर्नुको कारण र यथार्थहरूको विषयमा लेखिएको थियो। जुन पुस्तक अमेरिकाको 250 वर्षको इतिहासमै सबैभन्दा व्यापक रूपमा प्रकाशित र प्रसारित भएको पुस्तक हो। जुन पर्चा कमन सेन्स तत्कालीन कोलोनीको जनसङ्ख्याको बराबरमा प्रकाशित गरिएको थियो। सन् 1775 to 1776 को बिचमा उक्त पर्चा मानिसहरूको हातमा पुग्यो। उक्त जम्मा 48 पेजको एक पर्चा कमन सेन्स वास्तवमै सर्वसाधारण जनताहरूको निमित्त प्रकाशन गरिएको थियो। उक्त पर्चामा सर्वप्रथम अमेरिकाको कोलोनीहरूलाई ब्रिटिस सरकारबाट स्वतन्त्र गर्ने तर्कहरू पेश गरिएको थियो। जुन पर्चाको कारण अमेरिकाको क्रान्तिमा थोमस पेनको योगदान पनि अतुलनीय रहेको मान्ने गरिन्छ। उक्त पर्चाको प्रभाव अमेरिकाको कोलोनीहरूमा यति गहिरोसँग पर्यो कि सन् 1776 को सुरुवातमै अमेरिकाको 13वटै कोलोनीहरूले ब्रिटिस सरकारद्वारा नियुक्ति गरिएका सरकार, न्यायाधीश तथा सरकारी अधिकृतहरूलाई हटाइसकेका थिए र आफ्नो आफ्नो कोलोनीहरूमा आफ्नो आफ्नो संसदहरू निर्वाचित गरेर पठाइसकेका थिए। त्यसपछि सबै कोलोनीहरूले आफ्नो आफ्नो संविधानहरू जारी गरिसकेका थिए, आफ्नो आफ्नो सरकारहरू गठन गरिसकेका थिए। त्यसपछि सबै कोलोनीहरूले आफूलाई कोलोनी नभएर स्टेट भएको उद्घोष गरे। सन् 1776 मा पुनः सेकेन्ड कन्टिनेन्टल कङ्ग्रेसको आयोजना गरियो। उक्त कङ्ग्रेसमा पनि अमेरिकाको 13वटै कोलोनीहरूको प्रतिनिधिहरू उपस्थित रहेका थिए, जुन पेन्सिल्भेनियाको फिलाडेल्फिया सहरमा सम्पन्न भएको थियो। सेकेन्ड कन्टिनेन्टल कङ्ग्रेसले सन् 1776 जुलाई 4 को दिन अमेरिकाको 13वटै कोलोनिजलाई युनाइटेड, फ्री एन्ड इन्डिपेन्डेन्ट स्टेट्स भएको घोषणा गरे। सेकेन्ड कन्टिनेन्टल कङ्ग्रेसले जुलाई 2 को दिन स्वतन्त्रताको निम्ति निर्वाचन सम्पन्न गरिसकेको भए तापनि आधिकारिक रूपमा, औपचारिक रूपमा जुलाई 4 को दिन स्वतन्त्रताको घोषणा गरे। त्यसैकारण जुलाई 4 लाई अमेरिकाको स्वतन्त्रता दिवस, इन्डिपेन्डेन्स डे तथा राष्ट्रिय दिवस, नेसनल डेको रूपमा पनि मान्ने गरिन्छ। कोलोनिस्टहरूको स्वतन्त्रतापछि नै युनाइटेड स्टेट्स अफ अमेरिकाको निर्माण भएको हो। भलाइ आजको दिनमा अमेरिकामा 50वटा जति स्टेट्सहरू रहे तापनि सुरुवातमा चाहिँ अमेरिकी क्रान्ति पश्चात नै 13वटा स्वतन्त्र स्टेटहरू युनाइटेड भएपछि नै युनाइटेड स्टेट्स अफ अमेरिकाको सुरुवात भएको हो, निर्माण भएको हो। अमेरिकाको कोलोनीहरू ब्रिटिस सरकारबाट स्वतन्त्र भएपछि सेकेन्ड कन्टिनेन्टल कङ्ग्रेसले नै इन्डिपेन्डेन्ट युनाइटेड स्टेट्सलाई अस्थायी सरकारको रूपमा सञ्चालन गर्न थाल्यो, किनकि यही नै ब्रिटिस सरकारको विरुद्धमा एक समानान्तर सरकारको रूपमा काम गरिरहेको थियो। कन्टिनेन्टल कङ्ग्रेसले नै ब्रिटिस सरकारको विरुद्धमा लडाकुहरू तयार गर्ने, हतियारहरूको बन्दोबस्त गर्ने साथै आर्थिक रकमहरू पनि जुटाउने भूमिकाहरू निर्वाह गर्दै आइरहेका थिए। हुन त कुनै पनि युद्ध आफ्नै शक्ति र आफ्नै बलबुतामा मात्रै सफल भएको इतिहासहरू छैन। हामीले भियतनाम युद्धलाई हेर्ने भने पनि भियतनाम युद्धमा अमेरिका यसकारणले पराजित भयो किनकि भियतनामीहरूलाई रसिया र चाइनाले अत्याधिक मात्रामा सहायता प्रदान गरेको थियो। ठिक त्यसै गरी अमेरिकामा रहेका कोलोनीहरू पनि ब्रिटिसको साम्राज्यबाट त्यसै स्वतन्त्र भएको थिएन। अमेरिकाको कोलोनीहरू स्वतन्त्र हुनुमा फ्रान्सको महत्त्वपूर्ण योगदान रहेको छ। कन्टिनेन्टल कङ्ग्रेसलाई पैसा, हतियार तथा सेना समेत फ्रेन्च सरकारले सहायताको रूपमा प्रदान गरेका थिए। यसकारण कि अमेरिकामा फ्रान्सको उपनिवेश समाप्त हुनुमा सबैभन्दा ठुलो भूमिका ब्रिटिस साम्राज्यको रहेको थियो।
7 इयर्स वारमा फ्रान्सलाई ब्रिटेनले छतबिछत हुने गरी धुलो चटाएको थियो। त्यसै कारण फ्रान्स ब्रिटेनलाई अमेरिकामा पराजित गरेर हराएर पुनः आफू स्थापित हुन चाहन्थे। त्यसै कारण फ्रान्सले कोलोनिस्टहरूलाई दिलो ज्यानले समर्थन गरेका थिए। कोलोनिजहरूको समर्थनमा अत्यधिक सेनाहरू पठाएका थिए। तर फ्रान्सको दुर्भाग्य भन्नुपर्दछ कि फ्रान्सले अमेरिकालाई सहायता प्रदान गर्दा गर्दै आफू नै कङ्गाल बन्न पुग्यो। अमेरिकी क्रान्तिकारी युद्धमा अमेरिकालाई केवल फ्रान्सले मात्रै सहायता प्रदान गरेको थिएन, स्पेन र नेदरल्यान्डले पनि आर्थिक तथा सैनिक सहायता प्रदान गरेको थियो। तर तुलनात्मक रूपमा अमेरिकालाई अत्यधिक रूपमा फ्रान्सले सहायता प्रदान गरेको थियो। अमेरिकी क्रान्तिकारी युद्ध सन् 1781 मा समाप्त भयो, जब सन् 1781 अक्टोबर 19 मा ब्रिटिस जर्नेल चार्ल्स कर्नवालिसले आफ्नो सेनाको साथमा सामूहिक रूपमा भर्जिनियाको योर्कटाउनमा आत्मसमर्पण गर्यो। सन् 1781 मा अमेरिकी क्रान्तिकारी युद्ध समाप्त भए पनि औपचारिक रूपमा भने 1783 को ट्रिटी अफ प्यारिसबाट समाप्त भएको घोषणा गरियो। ट्रिटी अफ प्यारिस 1783 को मुताबिक ग्रेट ब्रिटेनले अमेरिकामा रहेका समस्त कोलोनिजलाई स्वतन्त्र राज्यहरूको मान्यता प्रदान गर्यो। त्यसरी अमेरिकन वार 1765 मा सुरु भयो र त्यसैको बीचबाट अर्थात् सन् 1775 देखि अमेरिकन क्रान्तिकारी युद्ध सुरु हुन पुग्यो र सन् 1783 मा आएर अमेरिकन वार समाप्त भयो। अब लागौँ अमेरिकी क्रान्तिको परिणामहरू तथा महत्त्वहरूको विषयमा। अमेरिकी क्रान्तिको पहिलो परिणाम रहेको छ अमेरिकी क्रान्तिकारी युद्धले अमेरिकाको समस्त कोलोनीहरूलाई स्टेटको रूपमा परिणत गरिदियो, जुन ब्रिटिस सरकारबाट पूर्ण रूपमा स्वतन्त्र थियो र त्यही स्वतन्त्र स्टेटहरू नै पछि गएर युनाइटेड भयो र एक नयाँ देश युनाइटेड स्टेट्स अफ अमेरिका बन्न पुग्यो। त्यसको साथै अमेरिकी क्रान्तिले अमेरिकामा रहेका मानिसहरूमा राष्ट्रवादको भावनाको जन्म पनि गरायो र अमेरिकी क्रान्तिको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो लोकतन्त्र रिपब्लिकन। अमेरिकी क्रान्ति सम्पन्न हुनु अघिसम्म विश्वमा या त कोलोनीहरू रहेका थिए या त राजतन्त्रात्मक व्यवस्था रहेका थिए, जहाँ राजाको छोरा राजा हुने व्यवस्था थियो। सरकार प्रमुखहरू जनताहरूद्वारा निर्वाचित भए तापनि भोटिङ राइट्स पनि कुलीन वर्गहरूमा मात्र सीमित रहेको थियो। गरिब मजदुर वर्गलाई भोटिङ गर्ने अर्थात् मतदान गर्ने कुनै अधिकार थिएन। अब अमेरिकामा सरकार प्रमुख मात्रै होइन, राष्ट्र प्रमुख समेत जनताहरूद्वारा निर्वाचित हुन थाले। अमेरिकाको प्रथम राष्ट्रपति बने जर्ज वासिङटन। आधुनिक दुनियाँमा लोकतन्त्रको पहिलो अभ्यास अमेरिकामा भएको थियो। लोकतन्त्र एक त्यस्तो व्यवस्था हो जहाँ राष्ट्रपतिको छोरा वा छोरी राष्ट्रपति हुन सक्दैन, तबसम्म हुन सक्दैन जबसम्म जनताले उनलाई निर्वाचित गरेर पठाउँदैन। अमेरिकी क्रान्तिपछि अमेरिका पहिलो उपनिवेशवाद विरोधी देशको रूपमा स्थापित हुन पुग्यो, किनकि अमेरिका लामो समयदेखि उपनिवेशको रूपमा रहन पर्यो र त्यसबाट स्वतन्त्र हुन अमेरिकाले निकै लामो समय सङ्घर्ष गर्नु परेको थियो, जसको कारण अमेरिका उपनिवेशवादलाई एकदमै घृणा गर्ने गर्दथे। परिणामस्वरूप 20औं शताब्दीमा अमेरिकाले ब्रिटेनलाई आफ्नो उपनिवेशहरू हटाउन निकै नै दबाब दिएका थिए। सन् 1949 अघिसम्म विश्वको अधिक क्षेत्रमा ब्रिटिस उपनिवेश रहेका थिए। अमेरिकी क्रान्तिभन्दा अघिसम्म इन्लाइटनमेन्टको अवधारणालाई काल्पनिक जस्तो ठान्ने गर्दथे, जस्तो लोकतन्त्र, उदारवाद जस्ता कुराहरू मानिसहरूलाई काल्पनिक जस्तो लाग्ने गर्दथ्यो, किनकि समस्त युरोपमा राजतन्त्र रहेका थिए। राजा बिनाको देश, जनताद्वारा निर्वाचित राष्ट्र प्रमुख, जनताको मतलाई सर्वोपरि मान्ने व्यवस्था काल्पनिक जस्तो लाग्दथ्यो। तर त्यही सर्वसाधारण मानिसहरूलाई काल्पनिक जस्तो लाग्ने लोकतन्त्र, उदारवाद जस्ता व्यवस्थालाई अमेरिकाले सर्वप्रथम आधुनिक दुनियाँमा पहिलोपटक अभ्यासमा ल्याएका थिए। तसर्थ लोकतन्त्र तथा उदारवादलाई पनि अमेरिकी क्रान्तिको एक उपलब्धिको रूपमा लिने गरिन्छ। उदारवाद तथा लोकतन्त्रलाई किन पनि अमेरिकामा काल्पनिक जस्तो मान्ने गरिन्थ्यो, युरोपमा किन काल्पनिक जस्तो मान्ने गरिन्थ्यो भने जोन लकले अमेरिकी क्रान्तिभन्दा, अमेरिकी क्रान्तिकारी युद्धभन्दा 100 वर्षभन्दा अघि नै यो विचारधारा ल्याएका थिए। उनले भनेका थिए पावर कम्स फ्रम पिपल, तर
त्यो कहीँ कतै अभ्यासमा आएकै थिएन, किनकि सम्पूर्ण युरोपमा शक्ति जनताबाट नभएर राजामा केन्द्रित रहेको थियो। तसर्थ सर्वप्रथम लोकतन्त्र र उदारवादको विचारधारा अमेरिकामा अभ्यासमा ल्याइयो। अमेरिकी क्रान्तिकारी युद्धको अर्को उपलब्धि रहेको छ, अमेरिकी क्रान्तिले सर्वप्रथम जन्मसिद्ध अधिकारको अन्त्य गरिदियो। वास्तवमा लोकतन्त्र भनेको नै त्यही हो। अमेरिकी क्रान्तिकारी युद्ध अघि राजाको छोरा विद्वान नभए तापनि, चरित्रहीन भए तापनि, अनुशासनहीन भए तापनि उनको सामुन्ने आम सर्वसाधारण मानिसहरू झुक्ने गर्दथे। उनको स्तर उच्च स्तरीय नै हुने गर्दथ्यो। जस्तो उदाहरणको रूपमा नेपालमा लोकतन्त्र आउनु अघि पारस शाह राजतन्त्रको बेला भगवानको स्तरमा रहेका थिए, जबकि उनमा राम्रो भन्ने कुनै गुण नै रहेको थिएन। ठिक त्यसै गरी युरोपमा पनि रोयल फ्यामिलीको मानिसहरूको स्तर, कुलीन वर्गको मानिसहरूको स्तर सदैव उच्च स्तरीय रहने गर्दथ्यो। तर अमेरिकी क्रान्तिकारी युद्धपछि सबै मानिसहरूको स्तर एउटै निर्धारण गरियो। जन्मजातको आधारमा भन्दा पनि ज्ञान, सिप, कला, योग्यता र दक्षताका आधारमा उनीहरूको स्तर मापन गर्न थालियो, जसलाई अमेरिकी क्रान्तिको महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ। किनकि अब अमेरिकामा जन्मको आधारमा भन्दा पनि उनको योगदान र राष्ट्रभक्तिको आधारमा उनको स्तरको मापन गर्न थालियो। अमेरिकी क्रान्तिकारी युद्धको अर्को उपलब्धि रहेको छ, अमेरिकी क्रान्तिको कारण फ्रान्स, ल्याटिन अमेरिका तथा दक्षिण अमेरिकी देशहरूमा पनि क्रान्तिको लहर सुरु भयो। अमेरिकी क्रान्तिको बेला फ्रान्सले अमेरिकालाई यति विघ्न आर्थिक तथा सैनिक सहायता प्रदान गरे कि जसको कारण फ्रान्स स्वयं कङ्गाल बन्न पुग्यो। परिणामस्वरूप फ्रान्समै क्रान्ति सुरु हुन पुग्यो। 19औं शताब्दीमा ल्याटिन अमेरिकामा स्पेनको विरुद्धमा पनि आन्दोलन चर्किन थाल्यो, किनकि ल्याटिन अमेरिकाका मानिसहरू अरूको उपनिवेशबाट मुक्त हुन चाहन्थे। सन् 1820 तथा 1830 को दशकमा दक्षिण अमेरिकी तथा ल्याटिन अमेरिकी देशहरू समेत स्पेनको उपनिवेशबाट स्वतन्त्र बन्न पुग्यो, किनकि उनीहरू अमेरिकी क्रान्तिबाट एकदमै प्रभावित बनेका थिए, जसलाई पनि अमेरिकी क्रान्तिकारी युद्धको एक महत्त्वपूर्ण उपलब्धिको रूपमा लिने गरिन्छ। अमेरिकी क्रान्तिकारी युद्धको अर्को उपलब्धि रहेको छ, अमेरिकी क्रान्ति सफल भइसकेपछि अमेरिकामा रहेका समस्त कोलोनीहरू ब्रिटिस सरकारबाट स्वतन्त्र बन्न पुग्यो। अब अमेरिका एक नयाँ देश बन्न पुग्यो। अब व्यापार, व्यवसाय, उद्योग, कल कारखाना, शासन व्यवस्था सबैबाट अमेरिका ब्रिटेनसँग अलग बन्न पुग्यो। अब उसले विविध करहरू पनि ब्रिटेनलाई तिरिरहन आवश्यक रहेन। जब अमेरिकी क्रान्तिकारी युद्ध सम्पन्न भयो, तब अमेरिकामा रहेको 13वटा ब्रिटिसको कोलोनीहरू ब्रिटिस साम्राज्यबाट स्वतन्त्र बन्न पुग्यो। त्यही डरले अमेरिकी क्रान्ति सम्पन्न हुने बित्तिकै ब्रिटिस सरकारले आफ्नो पोलिसीमा केही बदलावहरू ल्याएर आयो र सन् 1784 पिट्स इन्डिया एक्ट लागू गरे, जस अन्तर्गत अब इस्ट इन्डिया कम्पनी, जो प्राइभेट कम्पनीको रूपमा रहेको थियो, अब उक्त कम्पनीमाथि केही हदसम्म ब्रिटिस सरकारले नियन्त्रण जमाउन सुरु गर्यो। ब्रिटिस सरकारद्वारा नियुक्ति गरिएका कर्मचारीहरू पनि इस्ट इन्डिया कम्पनीको मुख्य पदहरूमा नियुक्त गर्न थालियो। किनकि ब्रिटिस सरकारलाई के डर थियो भने इस्ट इन्डिया कम्पनीले पनि अमेरिकी कोलोनीहरूले जस्तै गरी ब्रिटिस साम्राज्यसँग सबै खाले सम्बन्धहरू तोडेर ब्रिटिस सरकारलाई कुनै पनि किसिमको कर तिर्न इन्कार गरेर आफ्नो मातृदेशभन्दा फरक रहेर, अलग रहेर भारतमा आफ्नै किसिमको शासन व्यवस्था सुरु गर्छ कि भन्ने त्रास रहेको थियो। त्यसै कारणले गर्दाखेरि ब्रिटिस इम्पायरले इस्ट इन्डिया कम्पनीमाथि हस्तक्षेप गर्न सुरु गर्यो र सन् 1858 सम्म आइपुग्दा इस्ट इन्डिया कम्पनीलाई सम्पूर्ण रूपमा प्राइभेट कम्पनीबाट ब्रिटिस क्राउनको नियन्त्रणमा ल्याइ पुर्यायो। अमेरिकी क्रान्तिपछि ब्रिटिस सरकारले एउटा यस्तो पाठ सिक्यो कि जसको कारण भारतमा कर्नवालिस रिफर्म ल्याइयो। कर्नवालिस त्यही व्यक्ति हो जसले अमेरिकाको योर्कटाउन सहरमा कन्टिनेन्टल आर्मीको सामुन्नेमा आत्मसमर्पण गरेका थिए। त्यसपछि उनलाई भारतमा नियुक्त गरिएको थियो ताकि भारतमा ब्रिटिस सरकारको उपनिवेशलाई व्यवस्थापन गर्न सकियोस्। उनले अब भारतमा आएर सकेसम्म प्रशासनिक सुधारहरू गर्न थाले, करहरू पनि सीमित गर्न थाले, ताकि भारतमा ब्रिटिस साम्राज्यको विरुद्धमा, ब्रिटिस सरकारको विरुद्धमा कुनै पनि किसिमको आन्दोलन चर्किन नपाओस्। किनकि तपाईँलाई थाहै छ, स्प्रिङ जति दबायो त्यति नै बढी उफ्रिने सम्भावना रहन्छ। त्यसै कारणले गर्दा
ब्रिटिसलाई पनि त्यही कुरा थाहा भयो कि जनतालाई जति हदसम्म दबाइन्छ त्यही अनुसारको विद्रोह तीव्र रूपमा बढेर आउनेछ भन्ने डरले गर्दाखेरि उसले सबै कुराहरूमा खुकुलो गर्दै लग्यो। अमेरिकी क्रान्तिको अर्को एक महत्त्वपूर्ण उपलब्धि रहेको छ। दुनियाँमा पहिलो पटक लिखित संविधान अमेरिकामा सन् 1789 मा बनाइयो। दुनियाँको सबैभन्दा पुरानो लिखित संविधान अमेरिकाकै हो, जसमा लिबर्टी अर्थात् स्वतन्त्रता र रुल अफ ल अर्थात् कानुनी राज्यको पनि जिकिर गरियो। त्यसको अलावा नेचुरल राइट्स अफ म्यान अर्थात् मानिसहरूको बाँच्ने जिउने अधिकार, आफ्नो खुसीको खोजी गर्ने अधिकार पनि सुनिश्चित गरियो। त्यसको अलावा अमेरिकी संविधानमा सेपरेसन अफ पावर अर्थात् कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको आपसी स्वतन्त्रता र एक अर्काको सम्बन्धको सुनिश्चित गरियो, ताकि राज्यको कुनै पनि एक अङ्गले अर्को अङ्गमाथि कुनै पनि किसिमको हस्तक्षेप गर्न नसकोस् र राज्यको एउटा अङ्ग अर्को अङ्गमाथि हावी हुन पनि नपाओस् र एकले अर्कोमाथि नियन्त्रण पनि बनाइरहोस्। आज आएर नेपालको संविधानमा पनि यो व्यवस्था गरिएको छ, तर सबैभन्दा पहिला अमेरिकाको संविधानमा यो सेपरेसन अफ पावर सुनिश्चित गरिएको थियो। अब लागौँ अमेरिकी क्रान्तिकारी युद्धको आलोचना अर्थात् कमजोरीहरूतर्फ। अमेरिकी क्रान्तिकारी युद्ध पश्चात अमेरिका ब्रिटिस साम्राज्यको नियन्त्रणबाट त स्वतन्त्र बन्न पुग्यो, तर जो अफ्रिकाबाट स्लेभ अर्थात् अङ्ग्रेजहरूले आफ्नो कम्पनीको निमित्त खेती किसानी गर्न लगेका काला दासहरू अमेरिकामा पुगेका थिए, जो गोराबाट स्वतन्त्र हुनै पाएनन्। अमेरिकामा अफ्रिकन अमेरिकनहरू 30% को सङ्ख्यामा रहेका थिए र महिलाहरू 50% को सङ्ख्यामा रहेका थिए। उनीहरूलाई अमेरिकी क्रान्तिको कुनै पनि प्रतिफल प्राप्त भएन। त्यसैकारण आलोचकहरूको अनुसार अमेरिकी क्रान्तिले समाजमा गहिरोसँग कुनै पनि किसिमको परिवर्तन ल्याउन सकेन। तिनै 20% मानिसहरू मात्र स्वतन्त्र भए, जोसँग सम्पत्ति रहेको थियो र दास वा कमाराहरू रहेको थियो। एक किसिमले भन्ने हो भने अमेरिकामा स्लेभ अर्थात् अफ्रिकन अमेरिकनहरूको निम्ति चेन्ज भन्दा पनि ट्रान्सफर्मेसन अफ पावर मात्रै हुन पुग्यो, किनकि तिनै ब्रिटिस गोराहरूले नै अमेरिकामा शासन गर्दथे। पहिला ब्रिटेनमा बसेका ब्रिटिसहरूले शासन गर्दथे भने अब अमेरिकाको विभिन्न स्टेट्सहरूमा बसेका गोराहरूले ब्रिटिसहरूले शासन गर्न थाले। त्यसैकारण अमेरिकाको संविधानमा उल्लेख गरिएका व्यवस्थाहरू राम्रो हुँदाहुँदै पनि कार्यान्वयन पक्ष एकदमै फितलो र कमजोर रहेको कारण लगभग 50 वर्षपछि मात्रै दास प्रथाको अन्त्य भयो र महिला तथा अफ्रिकन अमेरिकन स्लेभहरूले मतदानको अधिकार प्राप्त गर्न झन्डै 150 देखि लिएर 200 वर्षसम्म कुर्नु परेको थियो। हस् त साथीहरू, तपाईँहरूले पक्कै पनि यो भिडियो मार्फत अमेरिकी क्रान्तिकारी युद्धको कारण र महत्त्वहरूको विषयमा, उपलब्धिहरूको विषयमा पक्कै पनि जानकारी पाइसक्नुभयो भन्ने मैले विश्वास लिएको छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।